सबैजनालाई प्रविकृष्णमा जयमसी र म विशेष गरिकन अगापे नेपाली चर्च अफ वेट एन्ड मदर्सहरूको झुन्डलाई विशेष गरिकन म धन्यवाद दिन चाहन्छु उहाँहरूले यस जुन चाहिँ यो आमा दिदी बनिएको सभा छ यसलाई उहाँलाई आयोजन गर्नुभयो अनि तपाईँलाई एकदमै थ्याङ्क यू सो मच र साथसाथै मण्डलीका आदरणीय पाठो बुवा अनि पास्ठोआ आमा अनि सम्पूर्ण मण्डलीका अगुवाजनहरूमा विशेष गरिकन म मेरो हृदयको एकदमै व्यक्तिगत रूपले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु साथसाथै तपाईँहरू जतिजना टाढा नजिकहरूबाट आउनुभएको छ धेरैजना टाढाबाट पनि आउनुभएको छ अनि तपाईँहरूले आफ्नो समय निकालेर आफ्नो व्यस्तताबाट तपाईँहरूले समयलाई निकाल्नु भयो अनि परमेश्वरबाट केही कुरा सुन्छु भनेकान आजको दिन यहाँनिर हुनुहुन्छ म तपाईँहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु अनि यस कार्यक्रममा यस सेसनमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र म यो आशा गर्छु नि यो विश्वास गर्छु कि हाम्रो परमेश्वर चाहिँ उहाँ जीवित हुनुहुन्छ अनि उहाँले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ मेन अनि म के विश्वास गर्छु भनेदेखि आजको दिन जब तपाईँ यहाँ हाम्रो यहाँनिर हुनुहुन्छ तपाईँ त्यसै यहाँ आउनु भएन सायद तपाईँलाई लाग्छ कि तपाईँलाई तपाईँको पाष्ठगुरुबाले भन्नुभयो या तपाईँको चिनाजानाले भन्नुभयो अनि तपाईँ यहाँनिर हुनुहुन्छ तर म के विश्वास गर्छु भने हाम्रो परमेश्वर चाहिँ नियतिको परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ प्रायर अपोइन्टमेन्टको परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ सबैभन्दा पहिला सुरु योजना गर्ने परमेश्वर हुनुहुन्छ अनि उहाँले आजको दिन तपाईँको जीवनमा उहाँसित भेट गर्नलाई एउटा स्पेसिफिक टाइम तपाईँको जीवनमा उहाँले राख्नु भएको छ तपाईँ आफै आउनु भएको छ भने द्याट इज वाट आई बिलिभ आमेन त्यस कारणले गर्दाखेरि तपाईँ र म जब यहाँनिर छौँ जसरी हामी परमेश्वरको वचनबाट केही कुरो सिक्न लागेका छौँ म तपाईँलाई विन्ति गर्न चाहन्छु हामी एक्सपेक्टेसनको साथमा आउँ आशाको साथमा आउँ किनकि जब हामी आशा लिएर आउँछौँ जब हामी जीवित परमेश्वरबाट केही कुरो सुन्ने विचारलाई लिएर आउँछौँ ध्यानलाई लिएर आउँछौँ र मैले पाउनुपर्ने कुरा चाहिँ त्यहाँबाट भेटाउँछौँ आमेन किनकि एउटा भोको मान्छेलाई जे पनि दियो भने उसले बडो मिठो मानेर खान्छ किनकि ऊ चाहिँ भोको छ तर जब हाम्रो हृदय चाहिँ संसारका कुराहरूले भरिएको छ सा। संसारकै सामग्रीहरूले भरिएको छ सा भने धेरैचोटि हामीलाई हाम्रो आत्मिक जीवनको कुराहरूले त्यति ज्यादा आकर्षित गर्दैन तर आजको दिन म तपाईँलाई भन्न चाहन्छु तपाईँ त्यसै चाहिँ यहाँनिर भन्नु परमेश्वरले एउटा विशेष उहाँको डिभाइन एपोइन्टमेन्टमा तपाईँहरू यहाँनिर आउनुभएको छ हामी र म विशेष गरिकन तपाईँहरू सबैलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु यस

यो सेसन विशेष सेस गरिकन आमा दिदीबहिनीहरूको लागि छोरीहरूको लागि भएको कारणले गर्दाखेरि म उहाँहरूलाई एड्रेस गर्न लागेको छु अनि उहाँहरूसित मेरो एउटा बातचित एउटा घनिष्ठ बास बातचितमा म तपाईँहरूलाई डोर्याउन लागेको छु अनि सँगसँगै म एउटा जनरल कन्फरेन्स पनि यो यसको बादमा जनरल कन्फरेन्स पनि भएको कारणले गर्दाखेरि तपाईँ धेरैजना अगुवाजनहरू हुनुहुन्छ छोराहरू मदेखि राखेको छु जवान भाइहरू नानीहरू मदेखि राखेको छु अनि म आशा गर्छु कि होपफुली तपाईँहरूलाई मैले बोरिङ बनाउँदिनँ किनकि यो सेसन आ, आमा दिदी समर्पित हो उहाँहरूको लागि मैले प्रोबाट केही बचना लिएर आएको छु अनि म आशा गर्छु कि सायद त्यसलाई सुन्दै गर्दा तपाईँहरूले पनि कहीँ न काहीँ कुनै न कुनै कुरोलाई के गर्नुहुनेछ आफ्नो जीवनमा भेटाउनुहुनेछ किनकि परमेश्वरको वचन दुई धरे तरवार हो यसले सबैलाई के गर्छ समेट्छ सबैलाई काट्छ अनि त्यो चाहिँ त्यो तपाईँहरूको लागि मात्र होइन तर बोल्नेको लागि अझै खतराको कुरा हो किनकि बोल्नेले एक दिन परमेश्वरको अगाडिपट्टि गएर के गर्नुपर्छ जवाफ दिनुपर्छ आउनुहोस् यस हामी आफ्नो आँखालाई यसतर्फ शक्तिमान परमेश्वरतर्फ उठाउँ स्वर्गतिर हामी हाम्रो आँखालाई उछालौँ अनि हामी प्रभुलाई भनौँ कि प्रभु यहाँनिर तपाईँको तपाईँको कार्यलाई तपाईँको कुरालाई हेर्नका निम्ति तपाईँसितको नियतिलाई समेट्नका लागि भेट्न आउनको लागि म यहाँनिर आएको छु हामी आफ्नो आँखालाई थोरै बेरी बन्द गर्नेछौँ सर्वशक्तिमान परमेश्वर बाबु जसले यो सारा ब्रह्माण्डलाई यो सारा भूमण्डलाई बनाउनु भयो अब्रहम ईर्साहक अनि याकुबको परमेश्वर हामी तपाईँको पवित्र उपस्थितिमा आजको बिहान यसरी आएका छौँ प्रभु परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस जमघटको लागि तपाईँका छोराछोरीहरूको लागि जसले आजको दिन तपाईँको निम्ति अलग गरे आफ्नो थुप्रो व्यस्तताहरूलाई पन्सवाएर आफ्नो धेरैवटा इम्पोर्टेन्ट कार्यक्रमहरूलाई पन्साइकन पनि प्रभु परमेश्वर व्यस्ततालाई पन्सुवाएर नौकरी धन्दाबाट छुट्टीहरूलाई लिएर प्रभु परमेश्वर अनि धेरै कुराहरूको जोखिम उठाउँदै यी तपाईँको छोराछोरी यहाँनिर छन् प्रभु उनीहरू मानिसलाई हेर्न आएका छैनन् मान्छेको आवाजलाई सुन्न आएका छैनन् तर उनीहरू सर्वशक्तिमान परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरोलाई समात्न हेर्न अनि पक्रनका लागि यहाँनिर छन् प्रभु परमेश्वर म तपाईँको क्रुसको फेदीमा आउँछु नि आफैलाई लुकाउँछु किनकि म जान्दछु म चाहिँ एउटा माटै मात्र हो मैले ल्याउन सक्ने कुरा के पनि छैन तर जब तपाईँले मलाई भन्नुभयो कि मेरो छोरीहरूलाई मेरो वचनालाई लगेर सुनाइदे मेरो छोरीहरूलाई मैले भनेका कुराहरू लगेर बताइदिएँ म उनीहरूबाट के चाहन्छु म उनीहरूको जीवनमा के कुरोलाई इम्पार्ट गर्न चाहन्छु म उनीहरूको हृदयमा के कुरोलाई बोल्न चाहन्छु गएर भनिदे मेरो छोरीहरूलाई जब तपाईँले भन्नुभयो प्रभु परमेश्वर म यहाँनिर तपाईँको अगाडिपट्टि यो छोरीहरूको अगाडिपट्टि प्रभु यस भवनमा तपाईँका कार्यलाई बखान गर्न तपाईँको आवाजलाई सुनाउनको लागि उभिएको छु म त केवल पात्रै मात्र हो प्रभु तर तपाईँ स्वयं आफ्नो छोरीहरूको हृदयसँग बोल्नुहोस् उनीहरूको जीवनमा बोल्नुहोस् कि तपाईँ आजको साँझ आजको दिन तपाईँले उनीहरूको जीवनमा के बोल्न लाग्दै हुनुहुन्छ के गर्न लाग्दै हुनुहुन्छ तपाईँको स्वर्गदूतहरूलाई हाम्रो माझमा रिलिज गर्नुहोस् तपाईँको स्वर्गदूतहरूलाई पठाउनुहोस् किनकि तपाईँको छोरीहरू यहाँनिर आजको दिन तपाईँको नियतिलाई समात्न आएका छन् तपाईँको डेस्टिनीलाई पक्रनका लागि आएका छन् आएर सुनेर अनि प्रभु परमेश्वर केवल खुसी मात्रै भएर घर जाने होइन तर आज उनीहरू यहाँनिर तपाईँबाट केही कुरो पक्रनका लागि आएका छन् उनीहरूको जीवनको नियतिलाई प्रभु उनीहरू समात्नका लागि यहाँनिर छन् अनि त्यो नियतिलाई लिएर त्यो नियतिको मुठा पत्रलाई लिएर म तपाईँका दुःखलाई तपाईँले यस कोठामा पठाउनु भएको होस् भनिकन म प्रार्थना गर्छु तपाईँ बोल्नुहोस् अनि हामी तपाईँका दासीहरू तपाईँका को वैक्षणबाट सुन्न लागेका छौँ बिन्तीलाई माग्छु हामीलाई माग गर्ने मुक्तिदाता येसु प्रभुको नाउँमा आमेन र म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूसँग विन्ति गर्न चाहन्छु कि जतिजेल तपाईँ यहाँनिर रहनुहुन्छ तपाईँहरूले बडो ध्यानसितले परमेश्वरको वचनबाट जब तपाईँले केही सुन्नुहुन्छ तपाईँहरू यहाँनिर आउनुभएको कुरा चाहिँ धेरै वर्थ हुन्छ म एउटा रिक्वेस्ट गर्नुपऱ्यो मलाई कसैले एक बोतल पानी ल्याइदिनु भयो भने राम्रो हुन्छ होला सो यहाँनिर राखिदिनु भयो भने धर्मशास्त्र बाइबलमा तपाईँ र मैले पहिलो सामुेल पहिलो अध्यायलाई हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामी एउटा स्त्रीको बारेमा पढ्छौँ स्त्रीहरू आजको दिन स्त्रीको सम्मेलन भएको कारणले गर्दाखेरि मैले अघि नै तपाईँहरूलाई भने म स्त्रीहरूलाई आमा दिदीबहिनीलाई सम्बोधित गर्न लागेको छु परमेश्वरले स्त्रीहरूलाई भेरी भेरी एकदमै विशेष स्पेसिफिक रूपमा उहाँले बनाउनु भएको छ स्त्रीहरूको आमा दिदीबहिनीहरूको जुन चाहिँ एउटा ठाउँ छ त्यो ठाउँ चाहिँ एकदमै अलगै छ परमेश्वरले हामीलाई पुरुष भन्दाखेरि दाजुभाइहरू भन्दाखेरि भिन्दै प्रकारले हाम्रो शारीरिक बनावटदेखि लिएर हर कार्यहरू हर कुरोहरू चाहिँ उहाँले भिन्दै प्रकारले बनाउनु भएको छ अनि म यो कुरो पनि भन्न सक्छु कि उहाँले स्त्रीहरूसित परमेश्वरको क्रिएसन उहाँको सृजनशीलताको एउटा सानो अंशलाई के गर्नु गर भएको छ बाँड्नु भएको छ त्यसै कारणले गर्दाखेरि हामी के गर्छौँ जन्म दिन्छौँ हामी के गर्छौँ जन्माउने प्रक्रियाबाट भएर हामी गुज्रन्छौँ अनि त्यसै कारणले गर्दाखेरि गर? परमेश्वरले जब आदम अनि हवालाई कि तिमीहरू यस पृथ्वीलाई कब्जा गर्दै यसलाई यसमाथि तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै ढाकिँदै जाऊ भनेर भन्दै बनन गर्दाखेरि फल्दै फुल्दै वृद्धि हुँदै अनि ढाकिँदै जाने कार्यमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ एउटा स्त्रीले के गर्छ ने भाउँछ अनि आजको दिन तपाईँ परमेश्वरमा विशेष हुनुहुन्छ भने तपाईँलाई परमेश्वर एउटा विशेष कार्यको लागि एउटा विशेष नियुक्त एउटा विशेष नियतिलाई पक्रनको लागि यहाँनिर ल्याउनु भएको छ पहिलो सामान पहिलो अध्यायमा एउटा स्त्रीको घटनालाई एउटा स्त्रीको विवरणलाई हामी पाउँछौँ हामी सबैले सुनिराखेको थाहा भइराखेको अनि हामीले जानिराखेको एउटा स्त्रीको बारेमा जुन स्त्री चाहिँ बाँझी थिइन् अनि जुन स्त्रीले चाहिँ जन्माउन सकिराखेकी थिएनन् अनि जसको नाउँ चाहिँ हन्ना थियो अनि त्यो बेलाको समयमा के थियो भनेर भन्दै गर्दाखेरि कुन प्रकारको प्रथा थियो भनेर भन्दै गर्दा जब एउटा स्त्रीको विवाह हुन्थ्यो अनि दस वर्षसम्म चाहिँ उनीहरूको एउटा एक्सपेक्टेसन के हुन्थ्यो भने विदिन टेन इयर्स है दस वर्षभित्रमा चाहिँ उनीहरूको बच्चाहरू जन्म पर्छ अनि अहिले पनि हामी जब विवाह गर्छौँ हाम्रो एउटा एक्सपेक्टेसन हाम्रो परिवारले एउटा एक्सपेक्टेसन के गरिरहेको हुन्छ भने अब हाम्रो परिवारमा नाता नातिनीको जन्म हुन्छ छोराछोरीको जन्म हुन्छ अनि परिवार के हुन्छ वृद्धि हुन्छ तर जसै यो स्त्रीको विवाह भयो दस वर्ष बितेर गयो तर उसको छोराछोरी भएन अनि छोराछोरी नहुँदाखेरि हामी यहाँनिर के देख्छौँ भनेर भन्दै गर्दाखेरि तिनले आफ्नो लोग्नेलाई तिनले आफ्नो श्रीमानलाई आफैले विवाह गर गर्नका लागि तिनले के गरिन् अनुरोध गरिन् किनकि तिनलाई थाहा थियो कि तिनीबाट जयजन्म भएन अनि तिनको वंशज खत्तम हुन्छ लोग्नेको वंश सकिन्छ भनेर तिनले आफ्नो लोग्नेलाई आफ्नो श्रीमानलाई अनुरोध गरेन अनि श्रीमानले तिनलाई धेरै माया गर्थे सायद हुनसक्छ कि कति समयसम्म श्रीमानले विवाह गरेर मानेनन् तर एउटा समय आयो जब श्रीमानले पनि देख्यो कि अब परिवारमा वृद्धिको आशा छैन वंश उत्पादनको आवा आशा देखिँदैन अनि त्यसपछिबाट तिनले विवाह गरे अनि तिनको कान्छी स्वास्थ्यको का नाम पनि नथ्यो अनि त्यसपछिबाट हामीलाई थाहा छ म त्यो डिटेलमा गइराख्न चाहदिनँ तपाईँहरूले सब सधैँ पढिराख्नु भएको घटना हो अनि हामी देख्छौँ कि जसरी कान्छी स्वास्थ्यले आफ्नो बाँझो सौतालाई तिनले एकदमै तल्लो दृष्टिकोणले हेरेको दिनरात तिनलाई जिउनको लागि बडो गाह्रो बनाएको तिनलाई खिसी गरिरहेको तिनलाई खसालेर भनिराखेको अनि दिनरात त्यो घरमा अशान्ति अशान्ति अशान्तिको माहौल भइराखेको थियो भनेर भनेको हामी पढ्छौँ प्रे हो अनि एक दिन तिनी के गर्थिन् मन्दिरमा जान्थिन् अनि तिनले मन्दिरमा गइ उरिकन के गरिन् भनेदेखि मन्दिरको पुजारीको अगाडिपट्टि तिनीले पुजारीले देखिराखेका थियन तिनी तिनको मनको वेदना यत्ति डरलाग्दो भएको थियो तिनी के गर्न लागेन तिनी बरबराउन लागेन् अनि यहाँसम्म कि पुजारीले तिनलाई एउटा माटे मातेको स्त्री रहेछ भनेकन तिनले ठाने यो कथा तपाईँहरू सब पहिला थाहा छ नि यसमा त मैले हेर्दै गर्नु एउटा बाँझोपनको कुरालाई मात्र म यहाँनिर गर्न गइराखेको छु एउटा शारीरिक बाँझोपनको कुरा सँगसँगै तपाईँले त्यहाँनिर एउटा आत्मिकी बाँझोपन पनि त्यस ठाउँमा भेटाउनुहुन्छ पहिलो सामुएल तिन अध्यायको पहिलो पदले के भन्छ बन भने त्यस बेला परमेश्वरको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि के गरिँदैनथ्यो उस्तो दिँदैनथ्यो म तपाईँलाई एकछिन इजरायलियरको अवस्था इजरायलियरलाई परमेश्वरले कसरी छानेर ल्याउनु भयो मिश्रबाट त्यो घटनातिर म तपाईँहरूको ध्यानलाई आकर्षित गर्न माग्छु जब प्रभु परमेश्वरले इजरायलियरलाई मिश्रबाट निकालेर ल्याउनु भयो उहाँले के भन्नुभएको थियो भनेदेखि चाहिँ यो जाति चाहिँ मेरो विशेष जाति हुनेछ मेरो स्पेसिफिक एउटा स्पेसल माई पिपल मेरो मान्छे मेरो मान्छे मान मान कि छा? छा, छा। जाती, जुन मान्छे चाहिँ संसारको अरू मानिसहरू भन्दाखेरि संसारको अरू जातिहरू भन्दाखेरि के छ भिन्दै छ अलगै छ एउटा विशेष यस्तो खालको जाति जुन जाति चाहिँ सारा संसारमा देब्रेतर्फ दगुर्दै गर्दा यो जाति के गर्छ दैनिकर्फ दगुर्छ संसार चाहिँ एकातर्फ अँध्यारोमा दगुर्दै गर्दाखेरि अँध्यारोको कुराहरूलाई पक्रिँदै गर्दाखेरि मूर्तिपूजाहरूलाई गर्दै गर्दा विभिन्न प्रकारका कार्यहरू गर्दै गर्दाखेरि यो जाति चाहिँ धार्मिकताको मार्गमा उभिन्छ परमेश्वरलाई जहिले पनि एउटा यस्तो को प्रजाको आवश्यकता पर्यो उहाँले जहिले पनि मानिसको बिचमा आफैलाई बस्ने उहाँले इच्छा राख्नुभयो बास गर्ने उहाँले रहर राख्नुभयो अनि त्यस कारणले गर्दाखेरि उहाँले भविष्यभक्त मोसालाई भन्नुभयो मोसा म तिमीहरू सँगसँगै तिमीहरूको बिचमा के गर्न चाहन्छु बास गर्न चाहन्छु तिमीहरू सँगसँगै म हिँडोल गर्न चाहन्छु तिमीहरू उजाड स्थानमा हिँड्दैछौ भनेदेखिलाई म किन स्वर्गमा बस्ने म पनि तिमीहरूसितै उजाड स्थानमा के गर्न चाहन्छु हिँड्न चाहन्छु अनि किनभने उहाँले भविष्यभक्त मसालालाई भन्नुभयो मेरो निम्ति एउटा पालको निर्माण गर ताकि म चाहेँ तिमीहरूको राजा तिमीहरू चाहिँ मेरो के हुन सकोस् प्रजा हुन सकोस् हाम्रो परमेश्वर चाहे यस्तो खालको परमेश्वर हुनुहुन्छ जो चाहिँ तपाईँ अनि मेरो बिचमा उहाँ मन्डर आउन चाहनुहुन्छ उहाँ तपाईँ र मेरो बिचमा हेडुल गर्न चाहनुहुन्छ उहाँ तपाईँ र मेरो जीवनमा राज गर्न चाहनुहुन्छ अनि सँगसँगै उहाँ तपाईँ र मेरो बिचमा तपाईँ र मलाई अगुवाई गर्ने हाम्रो महाराजा बन्न चाहनुहुन्छ हेन तर हामी देख्छौँ कि कसरी इजरायलीले उहाँलाई निराश तुल्याए उनीहरूले परमेश्वरलाई दुःखी तुल्याए उनीहरूले पापमाथि पाप गरी पठाए अनि जब जब उनीहरूले पाप गरे हामी के देख्छौँ भनेदेखि परमेश्वरको उपस्थिति उनीहरूको बिचबाट हट्दै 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 गयो तर परमेश्वरको डिजायर चाहिँ आज पनि इजरायलीले मिस आउट गरेको त्यो जुन चाहिँ घटना छ उनीहरूले जुन चाहिँ मिस गरी पठाए परमेश्वरको उपस्थितिलाई आफ्नो बिचमा ल्याउनको लागि अनि परमेश्वरसँग हिँड्नका लागि आजको दिन नयाँ करारमा आइकन पनि परमेश्वरको इच्छा अनि योजना चाहिँ त्यसै छ त्यसै कारणले गर्दाखेरि उहाँको वचन उहाँले भन्नुभयो अब तिमीहरू चाहिँ पवित्र आत्माको के हो मन्दिरहरू हो अनि तिमीहरू भित्र म आउँछु नि म के गर्छु बास गर्छु तिमीहरू भित्र म बास गर्छु इन डोइलिङ प्रेजेन्स भित्र यो सारा भूमण्डललाई ब्रह्माण्डलाई बनाउने परमेश्वर बास गर्न चाहनुहुन्छ उहाँ हामीसित राज हाम्रो हामीभित्र उहाँ राज गर्न चाहन। चाहनुहुन्छ मण्डलीको अवस्था त्यो समयमा कि भाइ भन्छ पहिलो सामेल पहिलो अध्याय पहिलो सामेल तिन अध्यायमा वचन पनि आउँदैन थियो बिरलै सुनिन्थ्यो परमेश्वरको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैन थियो एकछिन म तपाईँहरूको ध्यान र तपाईँहरूको कल्पना चाहिँ म इज्रोयलेको समयमा तपाईँहरूलाई लैजान माग्छु जानेर रा। दिन रात इज्रोयले परमेश्वरको दर्शनलाई देख्थेँ परमेश्वरको आवाजलाई सुन्थे परमेश्वरले कसरी उनीहरूलाई अगुवाई गरिराख्नु भएको छ कसरी डोर्याउँदै हुनुहुन्छ कसरी जानुपर्ने के गर्नुपर्ने एभ्री सिङ्गल स्टेप्स उनीहरूको जीवनको हरेक कदम चाहिँ परमेश्वरद्वारा अगुवाई गरिएको हुन्थ्यो त्यो हिँड्दै गर्दाखेरि मिश्रबाट निकालेर जसै उनीहरू हिँड्न लाग्यो उजाडस्थानको बाटोमा पवित्र त्यो पवित्र जुन चाहिँ त्यो तम्बु छ त्यो तम्बुलाई बोकेर हिँड्दै गर्दाखेरि कुन चाहिँ गोत्र कुन चाहिँ कुल कहाँनिर हिँड्नुपर्ने एक सानो सानो स्पेसिफिक सानो सानो निर्देशनहरू पनि परमेश्वरले इजरायलहरू के गर्नुहुन्थ्यो दिनुहुन्थ्यो दिनुहुन्थ्यो तर आजको दिन यहाँनिर यहुसुको पुस्ता पछाडि तपाईँले हेर्नुभयो भनेदेखिलाई न्यायकर्ताको पुस्तकसम्म तपाईँ पुग्नुहुन्छ जहाँनिर तपाईँले इजरायलको अवस्था चाहिँ अझै दुःखी अझै माया लाग्दो अझै माया लाग्दो अझै माया लाग्दो अवस्थामा तपाईँले भेट्टाउनुहुन्छ एक्ज्याक्टली सेम कुरो यहाँनिर हामी यो स्त्री हन्नाको जीवनमा तिनको समयकालमा हामी देख्छौँ कि वचन पनि सुनिँदैन थियो दर्शन बिरलै दिइन्थ्यो अनि इजरायलीहरू विशेष गरिकन पुजारीहरू पनि एलीका छोरा पुजारीहरू यति डराग्दो दुष्टताले भरिएका मानिसहरू थिए उनीहरू पुजारी त थिए तर पवित्र स्थानमा उनीहरूले काम त गर्थे तर के गर्दै थिए उनीहरूले त्यहाँनिर पाप माथि पाप अधर्म माथि त्यस ठाउँमा त्यस पवित्र पाललाई सेवा पुर्याउन आएका स्त्रीहरूलाई उनीहरूले बलात्कार गर्थे अनि सँगसँगै ल्याएको भेटीहरू पनि उनीहरूले मन परिचलाउँथे जबकि तपाईँले लेबीको पुस्तकमा हेर्नुभयो भनेदेखिलाई परमेश्वरले यत् यति माइन्युटली यति साह्रो सानो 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 त्यहाँनिर निर्देशन दिनुभएको छ मलाई थाहा छैन तपाईँले पढ्नु भएको छ कि छैन या तपाईँलाई याद छ कि छैन जस्तै हारुन अनि तिनका छोराहरूलाई चाहिँ परमेश्वरले पुजारीको रूपमा अर्पण गर्नुको लागि उनीहरूको डेडिकेसनको दिन थियो तपाईँले लेबीमा ले त्यो कुरोलाई भेटाउनुहुन्छ डेडिकेसनको दिनमा परमेश्वरले हारुन अनि तिनको छोराहरूलाई के भन्यो भनेदेखि चाहिँ तिमीहरूको यो चाहिँ समर्पणको दिन हो उहाँले मोसाद्वारा भन्न लगाउनु भने सात दिनसम्म तिमीहरू चाहिँ यो महापवित्र स्थानबाट बाहिर के गर्दैनौ जाँदैनौ कस्तो खालको बुलाहट चाहिँ परमेश्वर कस्तो स्ट्रिक्ट कुन प्रकारको परमेश्वरको त्यो बुलाहट थियो परमेश्वरको निर्देशन थियो अनि जब बाइबलले भन्छ कि हारुनका दुई छोराले अनौठो प्रकारको आगो चढाए अनौठो प्रकारको परमेश्वरले अगुवाई नगर्नु भएको उनीहरूको आफ्नै हिसाबमा अलिकति उनीहरू त्यहाँनिर गल्ती गरेको छ अलिकति स्लाइटली यो परमेश्वर परमप्रभुले नभन्नु भएको उहाँले आज्ञा नगर्नु भएको एउटा अनौठो आगत चढाए भनेर भनेको छ एक्ज्याक्टली बाइबलले क्लियर गरेको छैन गरे के कुन प्रकारको कार्य उनीहरूले गर्यो तर जब उनीहरूले अलिकति हल्का लियो बाइबलले भन्छ कि उनीहरू त्यहीँनिर के भए पवित्र स्थानमै मरे अनि उनीहरू मर्ने त्यो जुन चाहिँ समय थियो नि त्यो समय चाहिँ त्यही त्यो सेभेन डेजको टाइमभित्र थियो जुन टाइममा चाहिँ परमेश्वरले हारुन अनि तिनका छोराहरूलाई डेडिकेसन गर्ने समर्पण गर्ने अनि उनीहरूलाई के भन्नुभएको थियो भनेदेखि चाहिँ तिमीहरू यो मन्दिरदेखि पवित्र स्थानदेखि बाहिर के गर्दैनौ जाँदैनौ अचम्म लाग्यो जसै मैले त्यस घटनालाई पढिराखेको थिएँ सेभेन डेज सात दिनसम्म मह पुजारीहरू महापवित्र स्थानभित्र बसिराख्नुपर्ने पवित्र स्थानभित्र बसिराख्नुपर्ने थाहा छैन उनीहरू वासरुम पनि गएनन् जानलाई अलाउ पनि थिएन किनकि पवित्र स्थान छोडेर बाहिर जाने कुरो त्यहाँनिर थिएन तर सेभेन डेज छ भने त्यहाँनिर बडो मजाको कुरो तपाईँले लेबीको पोसाक सात अध्याय अठ अध्यायमा हेर्नुभयो भनेदेखि दस अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँनिर अचम्मको कुरो तपाईँले जब के भेटाउनुहुन्छ बन भने जब हारुनका दुई छोराहरू मरे परमेश्वरले के भन्नुभयो भनेदेखि मुसाले के भने मोसाद्वारा परमेश्वरले के भन्यो भनेदेखि हारुनलाई तैँले के गर्दैनस् सोक गर्दैनस् तैँले गएर तेरो छोराहरूको शरीरलाई के गर्दैनस् छोएर आफूलाई अशुद्ध तुल्याउँदैनस् परमेश्वरले त्यो समर्पणतामा नै पुरानो करारमा हामीहरू हेऱ्यो भने त्यो समर्पणतामा त्यो डेडिकेसनमा उहाँले र मलाई के गर्नु भएको हो परमेश्वरलाई खोज्नको लागि बोलाउनु भएको बोलाउनु भएको तर पछिबाट आएर अब म तपाईँको नजरलाई सा, सामुएलको किताबमा लैजान चाहन्छु यहाँनिर आउँदाखेरि बिरलै परमेश्वरको वचन सुनिन्थ्यो अनि दर्शन पनि के गरिँदैन थियो दिइँदैन थियो चर्चको अवस्था त्यति बेलाको इजरायलीहरूको अवस्था अहिलेको वर्तमान मण्डलीको अवस्था त्यस्तै नै छैन र म तपाईँलाई एकैछिन ध्यान दिन माग्छु त्यस तर्फ तपाईँहरूको ध्यानलाई म आकर्षित गर्न माग्छु दुई हजार वर्ष अगाडि जब प्रभु यसुख्रिस्टले उहाँका चेलाहरूले उहाँको आत्माको शक्तिमा मण्डलीको सुरुवात भयो यो पृथ्वीमा यो धरतीमा येरुसलेममा यरुसलेम अनि त्यसपछिबाट मण्डली बढ्दै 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 गयो बाइबलले भन्छ कि उहाँका चेलाहरूले यति साह्रो शक्तिशाली आत्माको अभिषेक र अगुवाईमा कार्यहरू हुन लाग्यो अचम्ब अचम्ब प्रकारको त्यहाँनिर मिराकल्सहरू हुन लाग्यो मरेका मानिसहरू बिम्दन लागे रोगी बिमारीहरू निको भए कोडीहरू शुद्ध भए हर प्रकारको कार्य हुँ त्यहाँ हुँदै जाँदाखेरि मण्डली दिन व दिन के हुँदै गयो बढ्दै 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 गयो अनि यतिसम्म के प्रभु यसुख्रिस्टका चेलाहरूसित सबैजना डराउन लाग्यो अनि उनीहरूले भने यिनीहरू त यो संसारलाई उत्पाद गर्ने मानिसहरू रहेछ संसारलाई उलट पुलट बनाउने मान्छेहरू रहेछ यिनीहरूलाई चाहिँ हामीले यहाँनिर राख्नु हुँदैन यिनीहरूलाई खेलाउनुपर्छ अनि नाना प्रकारको सतावट उनीहरूको जीवनमा सुरु भयो चेलाहरूलाई सताइन लाग्यो कसैलाई पक्रेर लग्यो कसैलाई पिट्यो कसैलाई ज्यालखानमा हाल्यो अनि यो क्रममा दिन वदिन बढ्दै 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 जाँदाखेरि चेलाहरू चारैपट्टि छरपष्ट भए अनि चारैपट्टि जहाँ जहाँ उनीहरू छरपष्ट भए जुन जुन ठाउँहरूमा उनीहरू भागेर गए त्यही ठाउँहरूमा उनीहरूले के गरे परमेश्वरको राज्यको स्थापना गरे परमेश्वरको उहाँको महिमा चाहिँ त्यो ठाउँहरूमा देखा पऱ्यो अनि त्यहाँनिर सुसमाचारहरू के भयो त्यहाँनिर प्रचार हुन लाग्यो दुई हजार वर्ष अगाडि हननीय र सफिराको घटना त मेरो सबैलाई थाहा छ जमिनलाई उनीहरूले बेचे अनि जमिनलाई उनीहरूले बेचिसके पछाडि उनीहरूले के गरे भन्दाखेरि थोरै मात्र पैसा आधा मात्र पैसा ल्याएर उनीहरूले प्रेरितहरूको चरणमा के गरिदियो राखिदिएको छ अनि जसै पचुसले सोधे त्यतिमै बेचेको उनीहरूले भने त्यतिमै बेचेको अनि त्यहाँनिर म के देख्छु जसै यो पाठलाई हननीय र सफिराको घटनालाई जब म पढ्छु म यसो विचार गर्छु परमेश्वर साह्रै क्रुएल हुनुभएको हो कि त बा किनभने उनीहरूले जमिन पनि बेचेको छ पैसा पनि कहाँ ल्याएको छ मण्डलीमै ल्याएको छ होइन अब अलिकति त विचार राख्यो होला नि कि मेरो मनमा एउटा एउटा विचार आयो बिचरा उनीहरूकै जमिन थियो उनीहरूले चर्चमा ल्याउँदैछ अलिकति त अब राख्दाखेरि त्यस्तो त केही नहुनु पर्ने किन चाहिँ परमेश्वरले उनीहरूलाई के गर्नुभयो खत्तम पार्नु भयो किन चाहिँ मार्नु भयो किन चाहिँ इन द स्पट एउटा मऱ्यो अनि अर्को त्यसको झन्डै तिन चार घन्टा बादमा अर्को पनि के भयो मऱ्यो किन वाइ किनकि जसै मैले त्यो घटनालाई पढ्दै थिएँ त्यहाँबाट मैले के भेटाएँ भने किनकि त्योभन्दा अलिकति अगाडि धेरैजना चेलाले के गर्न लागि आफ्नो सबै कुरो बेचे त्यति बेला सबै साझा थियो भन्छ व्यक्तिगत कसैको पनि थिएन झन् भन्छ अनि एकजना व्यक्तिले आफ्नो सबै कुरो उसले बेच्यो त्यसपछिबाट उसले त्यो पैसालाई ल्यायो प्रेरितहरूको चरणमा राखेको थियो अनि त्यतिखेर के भयो भन्दै गर्दाखेरि सबैतिर वाह वाह भयो सबैले भने अरे फराना अरे के गरेछ आफ्नो भएको सबै कुरो बेचेर प्रेरितहरूको चरणमा सबै कुरो के गर्यो उसले सबै पैसा ल्यायो अनि उसको नाम त्यहाँनिर फैलियो है कि त्यो जसले पनि त्यो कार्यलाई गर्नु भयो उसको नाम त्यहाँनिर फैलिँदै गर्दाखेरि हननीय अनि सफिराले पनि के गर्यो भनेदेखि ओहो यसरी हामीले ल्यायौँ भनेदेखि हाम्रो पनि के हुने रहेछ नाम हुने रहेछ हाम्रो पनि इज्जत हुने रहेछ हामीलाई पनि मान्छेले वाह वाह भन्ने रहेछ अनि त्यो विचार त्यो मोटिभलाई लिएर जसै उनीहरूले आफ्नो जमिन बेच्यो अनि उनीहरूले आफूसँग राख्यो अनि जस्तै उनीहरूले त्यो आधा चाहिँ ल्यायोहरूकन दियो हामी त्यहाँनिर देख्छौँ कि उनीहरूको जीवनमा के गरिराखेको छ दण्ड आइराखेको छ उनीहरूको मोटिभ कि उनीहरूको विचार चाहिँ सही थिएन परमेश्वरलाई उनीहरूले ल्याएको भेटीमा समस्या थिएन तर परमेश्वरलाई समस्या के थियो भने उनीहरूको हृदयको विचार चाहिँ सही थिएन म तपाईँलाई आजको दिन हाम्रो बडो शक्ति र बडो सामर्थ्यमा दुई हजार वर्ष अगाडि सुरु भएको मण्डलीको जुन चाहिँ अवस्था छ नि त्यो अवस्था आत्मामा सुरु भएको मण्डली आजको दिन दुई हजार वर्ष बितेर जाँदा आज दुई हजार चौबिस साल है दुई हजार चौबिस साल प्रभु यसु ख्रिस्टको स्वर्गरोहण पछाडि आजको समयसम्म मण्डलीहरू आउँदै गर्दा हिँडेर आउँदै गर्दाखेरि मण्डलीको अवस्था के तपाईँलाई लाग्दैन कि जस्तो हन्नाको समयमा थियो मण्डलीको अवस्था त्यस्तै छ परमेश्वरको आवाजलाई हामीले कहिले सुनेका छौँ परमेश्वरको आवाजलाई कहिले सुनेका छौँ मण्डलीले कहिले उहाँको दर्शनलाई हामीले देखेका छौँ हामी सबैले के गर्नुपर्ने कुरा हो सोच्नु पर्नेको वी हेभ टु बी भेरी भेरी सिरियस किनकि संसारलाई नि तपाईँले हेर्दै गर्नुभयो भने संसार यति डरलाग्दो प्रकारले दुष्टले अँध्यारोले संसारलाई यस्तो प्रकारले शैतानको शक्तिमा ग्रिप गरिराखेको छ समाति राखेको छ अनि हालिराखेको छ त्यो चाहिँ त्यसको पूर्णता त्यसको पापको घडालाई माथि पुर्याउनका लागि त्यो लागि परेको छ तर हामी चर्च हामी मण्डली चाहे चर्च भनेर भन्नाले म अहिले कुनै व्यक्ति विशेष कुनै एउटा पार्टिकुलर चर्चको कुरा गरिराखेको छुइनँ बाइबलले भन्छ हामी एक एकजना चाहिँ के हो परमेश्वरको लागि चर्च हो चर्च चाहिँ पर्मेट हाम्रो हिसाबमा एउटा क्रुस भएको एउटा बिल्डिङ त्यो चाहिँ त्यो त्यो चाहिँ त्यो चाहिँ हाम्रो विचार मात्र त्यो चाहिँ परमेश्वरको विचार तर हामी एक एकजना चाहिँ परमेश्वरको मण्डलीहरू हौँ एकजना चाहिँ परमेश्वरको चर्चहरू जब शैतान अनि अधिकारको शक्ति यस्तो प्रकारले अगाडि बढिराखेको छ त्यो त्यसको राज्यलाई लगातार बढाउँदैछ भनेदेखिलाई हामी चर्च के गर्दैछौँ कि ले, ले के हामी रियली परमेश्वरको आवाजलाई हामीले सुन्दैछौँ वचन बिरलै सुनिन्थ्यो दर्शन देखिँदैन थियो अनि आजको दिन मण्डलीको अवस्थामा आएर त्यस्तै भइरहेको छ यीशु प्रभुले जब मण्डलीको बारेमा के भन्नुभयो भनेदेखि पत्रुस म तिमीमाथि मेरो मण्डली स्थापना गर्छु नर्कको फाटकहरू तिमीमाथि के हुँदैन प्रबल हुँदैन के तपाईँ र म भन्न सक्छु आजको दिन कि नर्कको फाटक मण्डलीमाथि प्रबल भएको छैन बडो गौर गर्नुपर्ने बडो सोच्नुपर्ने अवस्थामा तपाईँहरू म आइपुगेका छौँ तपाईँहरू अमेरिकामा हुनुहुन्छ जसै म अस्ति अमेरिका, अस अमेरिका पहिलो यो मेरो पहिलो भिजिट हो पहिलो चोटि म अमेरिकामा आएँ अनि दसैँ म आएँ मलाई सबैभन्दा ठुलो बोझ चाहेँ साना साना बालक बालिकाहरू सानो नानीहरू जो भर्खर पढ्दै गरेको छ बढ्दै गरेको छ सा, सानो टू टू थ्री इयर्स जिरो इयर्सहरूदेखि बढ्दै गर्दा त्यो नानीहरूलाई हेर्दै गर्दा फाइभ सिक्स सेभेन त्यो नानीहरूलाई हेर्दै गर्दाखेरि मेरो हृदयमा यति डरलाग्दो बोझ यति डर डरलाग्दो टेन्सन चाहिँ मलाई वरिज एउटा फिक् चाहिँ कहाँनिर आयो भनेर भन्दै गर्दाखेरि यो नानीहरूको भोलिको भविष्य के हुन्छ किनकि यो नानीहरूलाई चर्चले आजको दिन उनीहरूको निडलाई क्याटर गर्नु सकेन उनीहरूको आवश्यकतालाई पुरा गर्नु सकेन भनेदेखिलाई भोलिको दिन यो नानीहरू परमेश्वरको मार्गबाट कहाँ तर्केर कहाँ जान्छ जान्छ किनकि सैतानले संसारले यति बेसी सामग्रीहरू उनीहरूको अगाडिपट्टि उनीहरूलाई परमेश्वरको सही बाटोबाट बरालिनको लागि राखिदिएको छ मैले सुनिराखेको थिएँ स्कुल्सहरूमा जुन प्रकारले एलजिबिलिटीको क्लासेसहरू एलजिबिलटीको मतलब सहजै त्यो कुराहरू नानीहरूको हातहरूमा हालिन्छ एउटा सानो नानी सानो नानी जुन नानीको हृदयले चाहिँ सही के हो गलत के हो छुट्याउन सक्दैन अनि उसको हृदय चाहिँ एउटा एउटा नलेखिएको कागज सर हुन्छ अनि त्यो नानीको हृदयमा कुन प्रकारको छाप चाहिँ सैतनले बसाउन लागेको छ तपाईँको स्कुलजहरूमा जब तपाईँले नानीहरूलाई पठाउँदै हुनुहुन्छ बाइबलले भन्छ सानो हुँदा तेरो नानीहरूलाई परमेश्वरको सही बाटो के गर देखा अनि पछि ठुलो भएर त्यो नानी परमेश्वरको मार्गबाट के गर्दैन तर्केर जाँदैन सानो हुँदै गर्दाखेरि आमा बाबुले आफ्नो घरमा नि नानीहरूको जीवनमा परमेश्वरको कुरा हाल्नुपर्ने कुरा चाहिँ उनीहरूको बालकपन हो बाल्यपन परमेश्वरको फियरलाई रेस्टोर गर्नुपर्ने समय चाहिँ अहिले नै हो प्रियहरू अनि यदि आजको दिन मण्डली यो कुरो गर्नमा चुक्यो भनेदेखि भोलिको दिन प्रिय आमाहरू प्रिय परमेश्वरका छोरीहरू दासीहरू इट वु बी अ भेरी भेरी डिफिकल्ट टाइम फर अस टु से बडो गाह्रो समय आउँछ बाइबलले भन्छ सारा संसारलाई हात पारेर तिमीले आफ्नो आत्मा गुमायो भने तिमीलाई के केही पनि फाइदा छैन अमेरिकामा हुनुहुन्छ अघि यहाँको धेरै सुख सुविधा आराम सम्पन्नतामा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको छ प्रभुको महिमा होस् तर यो सबै कुरो हुँदाहुँदै पनि तपाईँले तपाईँ किन यहाँनिर हुनुहुन्छ त्यसको उद्देश्यलाई सम्झिनु र त्यसको नियतिलाई समात्नु चाहिँ जरुरी छ किनकि मण्डलीको अवस्था बडो खतरानाक भएर गइराखेको छ संसार अँध्यारोले ढाकिएको छ प्रेयर हो परमेश्वरको वचन सुनिने समय छैन चर्चेसहरूमा कि दर्शन छैन प्रभुको आज्ञाता छैन हामीले प्रभुलाई प्रभु भन्छौँ प्रभु भन्छौँ प्रभु भनेर भनेको चाहिँ स्वामी भनेको लोड भनेर भनेको मेरो मालिक भनेको मालिक भनेर भन्नुको मतलब चाहिँ नि तपाईँ चाहिँ दास हुनुहुन्छ तपाईँ चाहिँ दास के हुनुहुन्छ यु डोन्ट हेभ एनी राइट टु से नो टु वाट द लोड सेज तपाईँको घरनामा नमा तपाईँ प्रभु हुनुहुन्छ मेरो जवान छोरा छ बिस वर्ष कम्प्लिट गरेको हामी हाम्रो घरमा हामीले टिभी हेर्न छोडिदिउँ साह्रै बेसी बाहिरको कुरा साह्रै बेसी बाहिरको कुरा अनि हामीले सल्लाह गऱ्यौँ कि हामी चाहिँ हाम्रो घरमा प्रभुको कुरा बाहेक चाहिँ फाल्टु कुरा चाहिँ हामी घरमा गर्दैनौँ अनि दिनरात उसित बस्दा उसित खाँदा उसित बातचित गर्दाखेरि पनि वी अलवेज ट्राई टु पुट द क्रिस्चियन भ्यालुज अनि मेरो जवान छोरा कि बिस वर्ष पुगेको छ उसको थुप्रो साथीहरू छ केटा साथीहरू छन् केटी साथीहरू छन् कोही बेला घरमा लिएर आउँछ कि म आमा अनि थुप्रोचोटि उसको त्यो केटी साथीहरू पनि आउँछ अनि हो गरिरहेको हुन्छ नि म के भन्ने गर्छु भने तिम्रो त के साह्रो बेसी केटी साथीहरू के साह्रो जहिले पनि खिकी खिखी गरिरहेको भनेर मैले भन्दै गर्दाखेरि उसले के भन्छ भने मम्मी हाम्रो डेढ सौजना स्टुडेन्टहरूमा हामी एक सौजना चाहिँ केटी छ अरू चाहिँ केटाहरू छ अनि एकदम ज्ञानी ज्ञानी केटाहरू जो चाहिँ एकदम पुरा पुरा मार्क्स ल्याउनेहरू छ उनीहरू चाहिँ भयङ्कर फुर्के भइहाल्छ उनीहरू हामीसँग बस्दैन पनि बोल्दैन पनि अनि अर्को एउटा ग्रुप छ जुन चाहिँ अलिक भट्टु भट्टु टाइपको छ पछाडि बस्दा दुनियाँ अर्को त माछा गरिरहन्छ त्यसले गर्दाखेरि मेरो प्राय प्रायः साथीहरू केटी साथीहरू छ नि एक दुईजना दुईजना तिनजना जस्तो केटा साथीहरू छ अनि म चाहिँ के चाहिँ गर्नु मैले साथीभाइ ल्याउँदै गर्दाखेरि अब मेरो थुप्रो केटी साथीहरू नै हुन्छ अनि उसले घरमा लिएर आउँछ अनि एक दिन मैले मेरो माइली दिदीलाई भनेँ खै मलाई त पिर लाग्छ हो कोही छोराले थुप्रो उसको केटी साथी घरमा लिएर आउँछ जवान छ है अनि मेरो दिदीले के भन्नुभयो भने ठिकै छ हो केटी साथीहरू ल्याउँदै गर्दा अहिले त डर्सरी पो छ केटा मात्रै ल्यायो भने पनि अर्कै पो हुन्छ त है कि केटा मात्रै ल्याउँदै गर्दा पनि अर्कै पो हुन्छ त्यो पनि डरै लाग्दो कुरा अनि हर पल हर घडी मैले मेरो छोरालाई हामी दुईले हाम्रो छोरालाई भन्ने कुरा चाहिँ के हो भनेदेखि यो घरको बस चाहिँ परमेश्वर हुन्छ यो घरमा जे पनि हुन्छ परमेश्वरको इच्छामा हुन्छ परमेश्वरले नचाहनु भएको कुरा चाहिँ यो घरमा हुँदै हुँदैन तिमीले यो कुरा चाहिँ अहिलेदेखि बुझ्नु पछिसम्म बुझ्नुपर्छ तिमीले भन्यो भने तिम्रो केटा साथी छ केटी शा, के साथी छ हामी जब केसम्मलाई थाहा छैन साथी साथीसम्म मात्रै हो त्यहाँदेखि अगाडि चाहिँ तिम्रो लाइफमा जे पनि हुन्छ एभ्रिथिङ हेज टु बी अडेन बाई द लर्ड अनि यो घर चाहिँ त्यति मात्रै हो त्योदेखि बाहेक त अरू केही छैन मेरो तेरो तिम्रो इच्छा मेरो इच्छा बाउको इच्छा त्यो सबै कुरा छैन म तपाईँलाई के भन्न चाहँदैछु प्रयोग भनेदेखि संसार बडो खतरानाक समयमा आइराखेको छ बडो डरलाग्दो समयमा अनि परमेश्वर तपाईँलाई यहाँनिर ल्याउँदै गर्नुहुँदा यहाँनिर राख्दै गर्नुहुँदा मलाई लाग्छ कि तपाईँलाई परमेश्वरले महारानी यस्तोलाई जस्तै यस्तो खालको समयको लागि नियुक्त गर्नुभयो जुन समयमा चाहिँ तपाईँको घुँडाहरू चाहिँ अब तपाईँको देशको लागि टेकिनु जरुरी छ तपाईँको घुँडाहरू चाहिँ तपाईँको मण्डलीको लागि टेकिनु जरुरी छ तपाईँको घुँडाहरू चाहिँ मण्डलीमा भएका अनैतिकताका कुराहरू मण्डलीमा भएका घिनलाग्दा कुराहरू मण्डलीमा भएका परमेश्वरलाई मन नपर्ने कुराहरूको विरुद्धमा टेकिनु जरुरी छ प्रिय परमेश्वरको भवन मण्डली चाहिँ सफा गरिनु जरुरी छ कति बेसी मैलाको चैला मैले कुनै व्यक्तिगत मण्डलीलाई कुरा गरिराखेको छैन तर चर्च इज फुल अफ सेन थुप्रो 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 हामी सेवकाइको क्षेत्रमा हेर्दा गर्दाखेरि धेरै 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 के हामी देख्छौँ भनेदेखिलाई धेरै पास्टर गुरुबाहरू हुनुहुन्छ धेरैजना पास्टर्सहरू हुनुहुन्छ हामीले के देखिरहेका छौँ कतिचोटि भनेदेखि उहाँहरूलाई प्रभुको बुलाट पास्टर चाहिँ होइन तर उनीहरू आफै के भइरहेका छन् पास्टर भइरहेका छन् अनि जब हामी प्रभुलाई प्रभु भनेर भन्छौँ भनेदेखि हामीले प्रभुबाट यो कुरो पनि जान्नुपर्छ कि मेरो बुलाहट के हो वाट इज माई कल वेर आई सुड बे म चाहिँ कहाँनिर हुन जरुरी किनकि एक दिन आउँछ जुन दिन चाहिँ परमेश्वरको पवित्र सिंहासनको अगाडि र म सबैजना खडा हुनुपर्छ अनि खडा हुँदै गर्दाखेरि उहाँले सोध्नुहुन्छ मैले तिमीलाई जुन नियतिलाई दिवरीकन संसारमा पठाएको थिएँ तिमीले पुरा गऱ त्यो सोध्नुहुन्छ अनि मेरो इच्छा होइन मेरो नियति होइन तर मेरो परमेश्वरको इच्छा र नियतिलाई के गर्नुपर्छ हामीले पुरा गर्नपर्छ सा। पहिलो सामेल दुईको बाह्रदेखि सत्रसम्म तपाईँले हेर्नुभयो भनेदेखिलाई पुजारी एलीका छोराहरू यति डरलाग्दो दुष्ट थिए कि परमेश्वरले लेबीको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि यति साह्रो माइन्युटली बलि कसरी चढाउनु पर्ने बलि कसरी चढाउनु पर्ने पार बलि कसरी चढाउनु पर्ने अनि त्यसको पनि यति साह्रो त्यो यति साह्रो सिस्टमेटिक हुन्थ्यो उनीहरूले पछाडि गर्नुपर्ने कुरा अगाडि गरेर अगाडि गर्नुपर्ने कुरा पछाडि गरेर हुँदैन थियो एकदमै सिस्टमेटिक त्यो जुन चाहिँ पिठो ल्याउनु पर्थ्यो त्यस त्यसको तौल पनि एक Exactly. एभ्रिथिङ हेज टु बी डन्ड एक्युरेटली एकदमै उहाँले भन्नुभएको उहाँको वचनअनुसार अनि त्यसको मापिकमा त्यो हुनु पर्थ्यो अनि मासुहरू चढाउँदै गर्दाखेरि होमबलीको मासु चढाउँदै गर्दाखेरि पाब्बलीको त्यो त्यो के अरे पशुहरू चढाउँदै चढाउँदै गर्दाखेरि पुजारीले कति बेला आफ्नो भाग निकाल्नुसक्छ कति बेला चाहिँ परमेश्वरको कुरालाई चाहिँ हामीले दिनुपर्छ त्यो चाहिँ एक्ज्याक्टली त्यहाँनिर के गरिएको थियो मेन्सन गरिएको थियो तर यहाँनिर दुई अध्याय पहिलो सामेल दुई अध्यायको बाह्रदेखि सत्रमा हामीले पढ्यौँ भने त्यहाँनिर हामी के देख्छौँ भने उनीहरू यति साह्रो उनीहरू छाडा भइसकेका थिए यति त उनीहरू दुष्ट भइसकेको सकेका थिए कि उनीहरूले आफ्नो सेवकहरूलाई के गर्थे पठाउँथे अनि भन्थे कि गएर जाउ फलाना मान्छे भेट्टी चढाउनुको लागि आउँदैछ फलाना मान्छे बलिदान चढाउनुको लागि आउँदैछ कहिल्यै गएर मासु ल्याऊ ल्याऊ अनि उनीहरूले भन्थे कि होइन हामीले परमेश्वरलाई चढाएको छ भने पहिला परमेश्वरलाई चढाउनु पर्ने परमेश्वरको भागलाई हाल चढाउनु दिनुहोस् त्यसपछिबाट हामी तपाईँकोमा ल्याउँछौँ भनेर भन्दै गर्दाखेरि उनीहरू खोसाएर उनीहरूले खोसाएर के गर्थे त्यो कुरालाई लान्थे बेविचार गर्थे जुन प्रकारको अनैतिकता जुन प्रकारको अधार्मिकता जुन प्रकारको अशुद्धता त्यो समयमा मन्दिरमा उब्जिएको थियो अनि मन्दिर चाहिँ भरिएको थियो अनि इजरायलीहरूको त्यो पुजारीको पापको घडा भरिन लाग्दै गर्दाखेरि परमेश्वरको हृदय य यति साह्रो दुःखले भरियो उहाँको मन यति साह्रो सन्तापले भरियो अनि उहाँले आफ्नो मनको मनको बह बनाउनु मन आफ्नो मनको बोझ हल्का गर्न मान्छेलाई खोज्दै हुनुहुन्थ्यो तर बाइबलले भन्छ त्यस बेला कोही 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 पनि थिएन जसले उहाँको आवाजलाई सुन्न चाहन्थ्यो बाइबलले भन्छ पुजारी एली बुढो भएको थियो अब उसले सुन्न पनि सक्दैन दर्शन पनि देख्दैन दे थुप्रो भएको थियो दर्शन पनि नदेखेको अनि परमेश्वरले एउटा यस्तो खालको एउटा ब्रेक थ्रु ल्याउने त्यो व्यन्नेसलाई एउटा आत्म जसरी हन्नाको हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा फिजिकल ब्यारोननेस थियो एउटा शारीरिक बाँझोपन थियो भनेदेखिलाई एउटा आत्मिकी बाँझोपनले सारा इजरायललाई हेरेको थियो अनि परमेश्वरले के हेर्दै हुनुहुन्थ्यो भने को, को छ जसले यो आत्मिक बाँझोपनलाई के गर्न चाहन्छ यसलाई चाहिँ हटाउन चाहन्छ चा? आत्मिक बाँचोपनलाई उहाँले हटाउने हटाउन चाहँदै हुनुहुन्थ्यो अनि उहाँले एउटा मानिसलाई एउटा स्त्रीलाई उहाँले खोज्दै हुनुहुन्थ्यो किनकि बाँझोपनलाई हटाउने अभिषेक चाहिँ परमेश्वरले हामी स्त्रीहरूलाई दिनुभएको छ आमेन किनकि स्त्रीलाई चाहिँ स्त्रीहरूसित परमेश्वर एउटा क्रिएसनको एउटा भागलाई उहाँले बाँड्नु भएको छ एउटा त्यो शक्तिलाई उहाँले बाँड्नु भएको छ अनि उहाँले हेर्दै हुनुहुन्थ्यो हेर्दै हुन्थ्यो हामी हन्नाको जीवनमा देख्छौँ कि एउटा स्त्रीको जीवनमा देख्छौँ अनि दस वर्ष बितेर गयो अनि भनिन्छ बाइबल विद्वानहरूले के भन्छन् भनेदेखिलाई उन्नाइस वर्षसम्म विवाह भएको उन्नाइस वर्ष बितिसकेको थियो तर तिनको सन्तान भएको थिएन अनि बडो अचम्मको कुरो चाहिँ तिनको सौताको झन्डै झन्डै सातजना नानीहरू भइसकेको थियो अनि उसको एउटा पनि थिएन अनि आफ्टर नाइन्टिन इयर्स उन्नाइस सौ वर्ष बितिसक्दाखेरि पनि त्यो स्त्रीले आफ्नो मनभित्रबाट परमेश्वरले मेरो बाँझोपनलाई तोड्न सक्नुहुन्छ भन्ने आशा छ त्यो आशाको दियोलाई उसले निप्न दिएको थिएन आमेन त्यो आशाको दियोलाई उसले निप्न दिएको थिएन परमेश्वरले त उहाँको छोरीहरूलाई त्यस्तै त्यो आशाको दियो निम्न नदिने त्यो एउटा आशालाई उहाँले बोक्न बोकेको हेर्न चाहँदै हुनुहुन्छ तपाईँको वरिपरि जस्तै प्रकारको बाँझोपनको तपाईँले अवस्था देखिराख्नु भएको छ मण्डलीमा वरिपरिको अवस्थाहरूमा तपाईँको परिवारमै पनि तपाईँले बाँझोपन देख्दै दे हुनुहुन्छ स्पिरिचुअल जुन प्रकारको एउटा त्यो एउटा डार्कनेसले तपाईँको परिवारलाई तपाईँले छोपिरहेको देख्दै हुनुहुन्छ तपाईँको एउटा मनले के भनिरहेको छ भने देयर इज नो होप आशा छैन आशा छैन म तपाईँलाई एउटा शक्तिशाली एउटा आमाको म तपाईँलाई गवाही सुनाउन चाहन्छु यति साह्रो उहाँको कुरा गर्दै गर्दाखेरि म आफै यति साह्रो एक्साइटेड हुन्छु उहाँ तामिलनाडुबाट हुनुहुन्छ हाम्रो प्रे पार्टनर हुनुहुन्छ हाम्रो लागि एकदमै प्रार्थना गर्ने एउटा एकदमै बोझले भरिएको आमा हुनुहुन्छ तामेल तर उहाँले इङ्ग्लिस बोल्न सक्नुहुन्न बुझ्न सक्नुहुन्न हामी तामेल हामीलाई तामेल आउँदैन अनि उहाँको छोरीले आउनु भात गरिदिन्छ एकदमै सिम्पल आमा अनि तमिलनाडु चाहिँ कस्तो खालको जग्गा जग्गा छ भारतको भएर भनेदेखि त्यहाँनिर चाहिँ एक प्रकारले स्त्रीहरू अझै पनि पुरुषहरूको डोमिनेसनमै छन् उनीहरूलाई स्वतन्त्र अधिकार दिइँदैन अनि घरको हेड पुरुष नै हुन्छन् अनि पुरुषले जे भन्छ उसले स्त्रीले गर्नै पर्छ अनि चा, स्त्री चाहिँ एकदमै एउटा एक के भनौँ भनेदेखिलाई खाना बनाउने किचनमा अनि नानीहरू ना जन्माउने बढाउने त्यति मात्रै उनीहरूको एउटा जिम्मेदारी त्यतिमा मात्रै उनीहरू अझै पनि त्यो कुरो उनीहरूमा लागु भइराखेको छ अनि तर एकदमै प्रार्थना गर्ने आमा एक एकदमै प्रार्थना गर्ने आमा अचम्मको कुरो चाहिँ तिनीले प्रभुलाई विश्वास गरिन् अनि परमेश्वर तिनीसँग बोल्न लाग्नु भयो प्रभुले उनलाई ठुलो बोझ दिनुभयो त्यसपछि उनले उहाँको तिनजना नानीहरू छो एकजना छोराले दुईजना छोरीलाई पनि प्रभुमा डोर्याइन् त्यसो गर्दै गर्दाखेरि लोग्नेलाई लोग्ने चाहिँ साह्रै रिसायो है कि लोग्ने चाहिँ अब रक्सी खाने मान्छे मात्ने मान्छे लोग्ने साह्रै निशान लोग्नेले भने तैँले मेरो सबै सन्तानलाई पनि खत्तम बनाइस् तैँले यिनीहरूलाई पनि ख्रिस्टियन बनाइस् तँलाई चाहिँ म हेर्नु सक्दिनँ तँ चाहिँ यो घरबाट निस्केर जा घरि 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 त्यसो भन्ने अनि धेरैचोटि कुटपिट गर्ने है अनि एकदम अब तपाईँलाई थाहा छ इन्डियामा त्यसरी कुटपिट गर्दाखेरि पनि ठुलो कुरो केही पनि हुँदैन किनकि त्यो चाहिँ हामीले एउटा एउटा के भन्नु त्यसलाई एक्सेप्ट गरिराखेको कुरो हो अनि दिनरात कुट्ने दिनरात मात्ने अनि त्यसले गर्दाखेरि छोराछोरी जवान भए अनि छोराछोरीले के भन्न लाग्यो आमालाई भनेदेखिलाई आमा एकदम बेसी सहयोग अब हामीले अब बेसी सहनु हुँदैन अब हामी पनि जवान भयो अब त हामी पनि केही गर्नु सक्छौँ होइन बाउले हिर्कायो भनेर भनेदेखिलाई छोराले भने म पनि त ठुलो भएको छ म म पनि दिनु सक्छु नि त बाउलाई किन चाहिँ तपाईँ सहेर बसिराख्नुहुन्छ भन्दै गर्दाखेरि त्यो आमाले के भन्थ्यो छोराछोरीलाई भनेदेखिलाई नानी हो काम चाहिँ एकपल्टमा एकजनाले मात्रै गर्नुसक्छ तिमीले बोलेर तिमीले बाउलाई उल्टा हिर्काएर बाउलाई कुटेर बाउलाई बदला लिएर तिमीले काम गऱ्यौ भनेदेखिलाई परमेश्वरले काम गर्न सक्नुहुन्न त्यसले गर्दा तिमी कसलाई काम गर्न दिन्छौ तिमी चुप लागेर बस अनि परमेश्वरलाई के गर्न देऊ काम गर्न देऊ दुई हजार बिसमा जब कोरोनाको समय भयो ए बाउ एक दिन राति मातेर आयो अनि खानाले भनौँ भने राति एघार बजीतिर अनि बिचरा आमाले डराउँदै खाना लगेर गयो अनि यो के पकाएको यस्तो भनेर एक लाद दिएर डाङडुङ भाँडाहरूको त्यो खानेको डाङडुङ भत्काइदियो उछि छिटिएर घरको दैलोतिर कता कता खानापिना सबै लाग्यो अनि बाउले के भन्यो भने जा गरेर फेरि भात पका गरेर पका म यस्तो भात खाँदिनँ अनि त्यो आमाले राति एक बजीसम्म फेरि अर्को खाना बनाएर त्यो सबै सानाकी गरेर पुछपाछ गरेर बाउलाई खाना ल्याइदियो अनि बाबुले आमालाई कुट्यो अनि यस्तो प्रकारको केटे उसको यो आ, यो साइड यति डरदो पेन हुन लाग्यो अनि त्यो कोरोनाको समय त्यो जब उनीहरू हस्पिटलमा पनि जान सक्दैन थियो डक्टरकोमा पनि जान सक्दैन थियो अनि उनीहरूले प्रार्थनै गरी बसे तर हरेकचोटि जब घरमा त्यो प्रकारको अन्याय र अत्याचार बाबुले गर्थ्यो आमाको भन्ने कुरा चाहिँ एउटै मात्र हुन्थ्यो नानी हो चुप बस्छ किनकि काम परमेश्वरलाई गर्नु दिनु हो भनेदेखि चाहिँ हामीले पनि सँगसँगै काम गर्नु चाहिँ मिल्दैन त्यो चाहिँ डबल हुन्छ हामी चुप्पो लागेर बस्यो भने परमेश्वर के गर्नुहुन्छ काम गर्नुहुन्छ अनि बडो अचम्मको कुरा अक्षम्मको कुरो चाहे एक दिन के घटना भयो भन्दै गर्दाखेरि आमाले प्रार्थना गर्दै थियो अनि बाउलाई जहिले पनि रिस उठ्ने आमाले प्रार्थना गर्दै गर्दा जोडले कराएर प्रार्थना कर गर्नुहुन्थ्यो अन्य भाषामा प्रार्थना गर्दै थियो अनि बाउले भने ए साह्रै बेसी हल्ला गरिस् तेरो इसु चाहिँ नि साँच्चैकै जिउँदै हो भनेर भनेदेखिलाई चाहिँ तेरो इसुले पनि जिउँदो भएको प्रमाण चाहिँ मलाई दिनुपर्छ भोलिको बिहान म उठ्दाखेरि तेरो इस्यु चाहिँ जिउँदै हो भनेदेखि चाहिँ म प्यारालाइज भयो भने चाहिँ म पक्का मानिलिन्छु तेरो इस्यु जिउँदै रहेछ एक्ज्याक्टली उहाँले जे बोल्नु भएको थियो नि भोलिको बिहान त्यो कुरो आयो बिहान उठ्दाखेरि उहाँको देब्रे डल्लै पाटा छ चलेको थिएन खुट्टा पनि चलेको थिएन हात पनि चलेको थिएन डल्लै यो पाटा अनि बिचरा अब दुःख पाउने त फेरि स्वास्थ्य नै हो परिवारको नानीहरू नै हो दुःख पाउने अरूले दुःख पाउँदैन फेरि उनीहरूले बोकेर हस्पिटल लग्यो यता उति अनि त्यसपछिबाट उहाँ यति साह्रो बिमारी हुन हुनलाग्नु यति साह्रो समस्या उहाँको जीवनहरूमा आयो अनि अन्तमा गएर हिजो अस्ति सायद जनवरीको महिनामा पनि उहाँ हस्पिटलाइज हुनुहुन्थ्यो अनि फेब्रुअरीमा आइपुरीकन जब नानीहरूले उहाँलाई सुसमाचार प्रचार गरे उहाँले प्रभुलाई ग्रहण गर्नुभयो आमेन म तपाईँलाई के भन्न चाहँदैछु भनौँ भनेदेखि तपाईँको प्रार्थनामा शक्ति छ परमेश्वरले तपाईँहरूमाथि एउटा ठुलो आशा है यो जुन प्रकारको बाँझो पनि छ नि फिजिकल ब्यारनेस सँगसँगै यो स्पिरिचुअल ब्यारनेसलाई ब्रेक गर्ने त्यो अभिषेक चाहिँ उहाँले उहाँको छोरीहरूलाई दिनका लागि उहाँले बोलाउँदै हुनुहुन्छ उहाँले खोज्दै हुनुहुन्छ मैले तपाईँलाई अघि भने कि परमेश्वरको मन चाहिँ हिजो पापले अधर्मले एलीको छोराले गरेको दुष्कर्मले यति साह्रो भरिएको थियो अनि हि वान्टेड टु पो आउट हिज हार्ट आफ्नो हृदयलाई पोखाउने उहाँले एउटा मान्छे खोज्दै हुनुहुन्थ्यो तर उहाँले कोही पनि भेटाउनु भएन यहाँसम्म कि पुजारी एलीले पनि अब उहाँको आवाजलाई सुन्न छोडिसकेको थियो मलाई मलाईबाट मजा के लाग्छ भने सा त्यो सानो नानी त्यो सानो बालक पवित्र स्थानमा बसिराखेको छ अनि परमेश्वरहरूसँग के गर्न लाग्नुभयो बोल्न लाग्नु भयो अनि मैले जब त्यो पढ्दै थिएँ परमेश्वरले त्यो सानो सामुहेललाई के भन्नु भनेदेखि चाहिँ म जे गर्न लागेको छु इजरायलमा त्यसले चाहिँ त्यो त्यो जुन चाहिँ घटना हुन लागेको छ त्यो घटनाले चाहिँ इजरायलीहरूको इजरायलीहरूको कान चाहिँ झन्किन्छ झननन हुन्छ भन्नुभएको रहेछ अनि मैले यसो इमेजिन गरेँ त्यो म्याक्सिमम् सायद दस वर्ष पुगेको थियो होला सामुएल मलाई थाहा छैन उसले परमेश्वर भन्नुभएको सबै कुरा बुझ्यो कि बुझेन कतिवटा वर्डहरू सायद त्यो नानीले बुझेन पनि होला तर जसै उसले सुन्यो नि परमेश्वरले आफ्नो मनको सबै आफ्नो हार्टलाई चाहिँ के गर्दै गर्नु भइराखेको थियो पोखाउँदै गर्नुभएको थियो पोखाउँदै हुनुहुन्थ्यो उहाँले उहाँको हृदयलाई पोखाउने उहाँको छोरीहरूलाई खोज्दै हुनुहुन्छ को छ जसले उहाँको हृदयको आवाजलाई सुन्न चाहन्छ सुन्न चाहन्छ उहाँलाई हामीले मण्डलीहरूले प्रभु भनेका छौँ राजा भनेका छौँ मालिक भनेका छौँ तर हामीले मुखले मात्रै भनेका छौँ हाम्रो जीवनमा हाम्रो मण्डलीहरूमा हाम्रो परिवारहरूमा उहाँ साँच्चै उहाँलाई साँच्चीकै राजाको ठाउँ दिएकै छैन दिएको भएदेखि आजको दिन तपाईँ र मेरो मण्डलीको अवस्था हाम्रो इसाई जीवनको अवस्था चाहिँ यस्तो माया लाग्दो हुन्थेन यीशु प्रभुले सामर स्त्रीलाई के भन्नुभयो भनेदेखि चाहिँ जसले मैले दिने पानी पिउँछ त्यो पानी चाहिँ त्यहाँभित्र जान्छ अनि त्यो चाहिँ यति साह्रो सधैँभरि जीवन उम्रिरहने एउटा पानीको के भनिन्छ मूल बनिन्छ उहाँले त्यो सामर स्त्रीलाई त्यसै भन्नुभएको थियो अनि आजको दिन म तपाईँको ध्यानलाई तपाईँको आफ्नै जीवनमा फर्काउन माग्छु अनि म तपाईँलाई सोध्नुहोस् आफैलाई भनेकन म तपाईँ तपाईँलाई आह्वान गर्न चाहन्छु के तपाईँभित्र जीवनको त्यो मूल बगिराखेको छ त्यो पानी त्यो अनन्ततालाई सधैँभरि उम्रिराख्ने पानीको मूल बनिँदैछ बनिएको छ या बनिएको छैन भने वेयर इज द प्रब्लम समस्या कहाँ छ समस्या कहाँ छ तपाईँ र म भित्र जहाँको कारण जुन कारणले गर्दाखेरि का चाहिँ त्यो पानीको मूल बनिने कुरा चाहिँ हामी हामीभित्र अड्किराखेको छ चा। अब चाहिँ नि प्रिय हो परमेश्वरले मण्डलीको विशेष गरिकन उहाँको छोरी उहाँको स्त्रीहरू उहाँको छोरीहरूलाई चाहिँ उहाँले छोरी चा, नि यो कुरोलाई अब खोजबिन गर्ने खान तलास गर्ने अनि मण्डलीभित्रका कुराहरूलाई चाहिँ समेट्ने र अब मण्डलीलाई चाहिँ परमेश्वरसित फेरि पनि एकचोटि मिलापमा ल्याउने एउटा कडीको रूपमा प्रयोग गर्न चाहँदै हुनुहुन्छ यो अन्तिम दिनहरू उहाँले स्त्रीहरूमाथि उहाँको छोरीहरूमाथि ठुलो भरोसा राख्नु भएको छ ठुलो भरोसा राख्नु भएको छ हामी स्त्रीहरू हामी जन्मैले व्यवहारले हामीले सानैदेखि सिकेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ घर चा, सफा गर्ने काममा चाहिँ हामी एकदमै के हुन्छौँ निपुण हुन्छौँ तपाईँले कल्पना गर्नुहोस् पुरुषहरू मात्र भएको घर कतिको महिला हुन्छ किनकि उहाँको नेचरमा त्यो छैन मेरो छोराले यति डर लाग्दो उसको कमरा चाहिँ मैला पारेको हुन्छ यति डर लाग्दो जहिले पनि मैले उसलाई गाली गर्नुपर्छ तर कहिले पनि उसले त्यसलाई मिलाएर सक्दैन तर जब तपाईँ र म घरमा हुन्छु हाम्रो नेचर यस्तो छ कि हामी मैला कुचैलाई गन्दगी के, के गर्न सक्दैनौँ देख्न सक्दैनौँ ओ त्यो नेचर चाहिँ तपाईँलाई परमेश्वरले हाल्दै गर्नु हुँदाखेरि तपाईँ भित्र त्यो कुरोलाई हाल्दै गर्नु उहाँले के भन्दै हुनुहुन्छ भनौँ भनेदेखिलाई चाहिँ अब तिमीले आत्मिक रूपमा तिमीहरूको आत्मिक कुच्चोहरूलाई उठाउनु पर्नेछ अनि अब मण्डलीभित्र भएका गन्दगी अधार्मिकता सबै प्रकारको अशुद्धतालाई तिमीहरूले के गर्नु पऱ्यो अब हटाउने काम गर्नु पऱ्यो घुँडामा आउने काम गर्नु पर्यो प्रियहरू किनकि जब तपाईँ म यो कार्यलाई गर्छौँ उहाँले हामीद्वारा स्त्रीहरूको जीवनबाट एउटा शक्तिशाली एउटा कार्यलाई उहाँले यस संसारमा गर्न लाग्नु भएको छ किनकि बडो औँध्याारो अवस्थाबाट भएर मण्डली गइराखेको छ यो संसार गइराखेको छ अनि परमेश्वरले यसरी नै इजरायलहरूको आत्मिक बारन्नेसलाई आत्मिकीय जुन चाहिँ बाँझोपन छ त्यो बाँझोपनलाई हटाउनको लागि उहाँले के गर्नुभयो एउटा स्त्रीलाई प्रयोग गर्नुभयो एउटा स्त्रीको उहाँले शारीरिक बाँझोपन हटाउँदै गर्दा हन्नाले एउटा यस्तो खालको व्यक्तिलाई जन्म दिन एउटा स्त्रीले एउटा यस्तो खालको बालकलाई जन्म दिन जुन बालकले चाहिँ फेरि पनि सारा राष्ट्रलाई के गरे परमेश्वरसित जोड्यो परमेश्वरको आवाजलाई के गर्न लाग्यो तिनले आफ्नो मानिसहरूको बिचमा ल्याउन लागे परमेश्वरको दर्शनलाई फेरि पनि इजरायलीहरूको बिचमा के गर्न लाग्यो तिनले प्रकट गर्न लाग एउटा नयाँ आत्मिक एउटा नयाँ सम्बन्ध परमेश्वरसित एउटा नयाँ रिलेसनसिप परमेश्वरसित हामी देख्छौँ त्यो बालकले के गरे लिएर आए एउटा आमा एउटा स्त्रीले जब परमेश्वरको आवाजलाई सुन्छ नि एउटा स्त्री जब परमेश्वरले भन्नुभएको कुरालाई समाज छ परमेश्वरले शक्तिशाली कार्य के गर्नुहुन्छ मण्डलीहरूमा गर्नुहुन्छ अन्नाले कहिले पनि के गर्नु मानव गिभअप गरेन एउटा त्यो स्त्रीले कहिले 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 पनि गिभअप गर्न चाहेन उन्नाइस वर्ष भएको थियो संसारदेखि लिएर सबैले के सोचेको थियो भनेदेखिलाई सोसाइटीदेखिदेखि लिएर उसको फ्यामिलीदेखि लिएर सबैले यहाँसम्म उसको हस्बेन्डले पनि के सोचेको थियो भने अब चाहिँ यो स्त्रीको आशा छैन देयर इज नथिङ उसले केही पनि अब ल्याउनु सक्दैन उसले कुनै जन्माउनै सक्दैन उसको बाँझोपन अब उसको बाँझोपन चाहिँ ब्रेक हुँदैन तर हामी के देख्छौँ भनेदेखि उसले यस्तो टाढा एउटा स्त्रीले चाहिँ परमेश्वरको वेदीको अगाडि गरेर यस्तो प्रार्थना गर्यो यस्तो प्रार्थना गर्यो जुन प्रार्थनाद्वारा चाहिँ परमेश्वरले परमेश्वरको मन्दिर के भयो हल्लिएको छ हुँदै नसक्ने कुरालाई हुनको लागि त्यो स्त्रीको प्रार्थनाले के गर्यो त्यो कार्य गर्यो अनि तिनले केवल आफ्नो बाँझोपनको कलङ्क मात्रै आफ्नो शिरबाट मेटाएनन् तर सारा इजरायलको आत्मकी खडेरी र आत्मकी बाँझोपनमाथि तिनले के ल्यायो भने एउटा नयाँ डेस्टिनीलाई लिएर एउटा नयाँ नियतिलाई लिएर आयो भने त्यो नयाँ नियतिमा तपाईँ र मलाई उभिनका लागि यो दिनहरूमा परमेश्वरले के गर्दै हुनुहुन्छ ल्याउँदै हुनुहुन्छ एउटा स्त्रीले मात्रै बाँझोपनलाई हटाउन सक्छ किनकि जब एउटा स्त्री गर्व गर्भ गर्भवती हुन्छ उसले मात्रै भन्न सक्छ कि म चाहिँ के भएको छु गर्भवती भएको छु अनि एउटा पुरुषले म गर्भवती भएको छु भन्न मिल्दैन त्यो भन्न सक्दैन त्यसै कारणले चाहिँ परमेश्वरले स्त्रीहरूलाई एउटा शक्तिशाली एउटा सामर्थ्य उहाँको एउटा हतियारको रूपमा यो अन्तिम दिनहरूमा उहाँले प्रयोग गर्न चाहँदै हुनुहुन्छ केही वर्ष अगाडि म साधुजीको सेवकाइमा हामी हामीले एउटा कर्पोरेट फास्टिङ परमेश्वरले साधुजीलाई भन्नुभयो भने हामी कर्पोरेट फास्टिङमा गयौँ अनि त्यो फास्टिङको उन्नाइसौँ दिनमा नाइन्टिन्थ डेमा परमेश्वरले मलाई एउटा शक्तिशाली भिजन दिनु भयो अनि त्यो भिजन चाहिँ के थियो भनेर भन्दै गर्दाखेरि मैले के देखेँ भनेदेखिलाई एउटा अग्लो डाँडा जस्तो रहेछ अनि त्यहाँनिर दुईवटा यस्तै प्लाटफर्महरू रहेछ लामो लामो यस्तै सिमेन्टेड प्लाटफर्महरू रहेछ अनि त्यो सिमेन्टेड प्लाटफर्ममा चाहिँ मैले दुईजना दुवैवटा माथिल्लो प्लाटफर्ममा पनि अनि तल्लो प्लाटफर्ममा पनि मैले स्त्रीहरू देखेँ सबै दिदीबहिनीहरू सबै दिदीबहिनीहरू मैले दाजुभाइ कोही पनि देखेन अनि उनीहरू सबैले एउटै खालको साडी लगाउनु भएको थियो एउटै कलरको इट वज ग्रिन तर एकदमै डिप खालको ग्रिन अनि त्यो साडीमा चाहिँ लामो लामो यस्तो फुलको पातको डिजाइन रहेछ त्यो पात चाहिँ पर्पल कलरको थियो अनि उनीहरूको हातमा यत्तिको अल्गो यत्तिको माथिको अल्गो उनीहरूको हातमा एउटा दियो थियो अनि त्यो दियो चाहिँ यति साह्रो हेभी रहेछ सा, उनीहरूले हरेक स्त्रीको हातमा त्यो दियो थियो अनि हरेक स्त्रीले त्यो दियोलाई चाहिँ दुईवटा हातले एउटा यो साइडमा अनि अर्को यो साइडमा त्यो ह्यान्डलपट्टिको साइडमा उनीहरूले पक्रेको थियो अनि त्यसलाई चाहिँ उनीहरूले के गरिरहेको छ यसरी उठायो अनि उठाएर चाहिँ हरेक दिदीबहिनीहरूले के गरिरहेको छ भने यसरी माथितिर हेरेर चाहिँ उनीहरूले यसरी डोलाउँदै रहेछ अनि यसरी डोलाउँदै थियो गरिराखेको थियो दुइटै प्लाटफर्ममा माथिल्लो प्लाटफर्ममा पनि तल्लो प्लाटफर्ममा पनि अनि मेरो मनमा एउटा प्रश्न आउँदो रहेछ के गरेको होला उनीहरूले अनि मेरो साइडमा कोही हुनुहुन्थ्यो मेरो छेउमा एकजना कोही हुनुहुन्थ्यो जसलाई मैले देखिनँ उहाँले मेरो मनको प्रश्न चाहिँ उहाँलाई थाहा हुँदो रहेछ अनि उहाँले मलाई उत्तर दिनुहुँदो रहेछ तँलाई थाहा छ यो छोरीहरूले के गरिरहेको छ भनेदेखि चाहिँ यो छोरीहरूले चाहिँ यो सारा ब्रह्माण्डलाई बनाउने स्वर्ग नै पृथ्वीलाई बनाउने सर्वशक्तिमान परमेश्वरको आराधना गर्दैछ अनि उहाँले के भन्नुभयो भनेदेखिलाई यिनीहरूको हातमा जुन चाहिँ त्यो दियो छ त्यो दियोले चाहिँ दुईवटा काम गर्छ एउटा चाहिँ त्यो चाहिँ उपासना हो त्यो चाहिँ परमेश्वरको आराधना हो उनीहरूले परमेश्वरलाई चढाएको आराधना परमेश्वरलाई चढाएको भक्ति हो अनि त्यो चाहिँ एउटा दियो जस्तो हो अनि अर्को सँगसँगै यो चाहिँ धुप पनि हो धुपको वेदी पनि हो भनेर उहाँले भन्नुभयो अनि के भन्नुभयो भनेदेखिलाई जब यिनीहरूले प्रार्थना गर्छन् यिनीहरूले यहाँनिर चढाएको प्रार्थना चाहिँ कहाँ पुग्छ स्वर्ग अनि पृथ्वी बनाउनु नै सर्वशक्तिमान परमेश्वरको सामान्यमा पोख्छ अनि जसै त्यो दर्शनबाट म बाहिर आएँ अनि मैले बाहिर आइपरीकन जसै मैले यो दर्शनको बारेमा हाम्रो आदरणीय साधुजीलाई बताएँ मैले यस्तो खालको भिजन देखेँ भनेर मैले जसै उहाँलाई बताएँ अनि प्रभु परमेश्वरले उहाँलाई के भन्नुभयो भनेदेखिलाई यो लास्ट डेजहरूमा यो अन्तिम दिनहरूमा जुन दिनहरूमा हामी बाँचिराखेका छौँ यो दिनहरूमा चाहिँ अब परमेश्वर एउटा शक्तिशाली बुलाहट छोरीहरूको आमा दिदीबहिनीको जीवनमा उहाँले हाल्दै हुनुहुन्छ एउटा शक्तिशाली अभिषेकको लागि उहाँले स्त्रीहरूलाई अलग गर्दै हुनुहुन्छ अनि उहाँले भन्नुभयो त्यो कार्य चाहिँ अब स्त्रीहरूको एउटा ठुलो दलले गर्नेछ अनि परमेश्वरले उहाँलाई भजन अठसठ अध्याय साम सिक्सटी एटको बस इलेभेन उहाँलाई दिनुभयो अनि भन्नुभयो कि जुन वचनले के भन्छ भनेदेखिलाई परमप्रभुले वचन पठाउनुहुन्छ एक्साम सिक्सटी एट भर्स इलेभेन परमप्रभुले वचन पठाउनु हुन्छ अनि सुसमाचार प्रचार गर्ने स्त्रीको एउटा ठुलो दल हुन्छ आमा अनि त्यो ठुलो दलमा ठुलो दलमा परमेश्वरको विशेष पुरानो करारको पुरानो नियमको करा एउटा विशेष उहाँको शक्तिशाली अगमवादिनीहरूको अभिषेकलाई उहाँले अब उहाँको छोरीहरूको जीवनमा खन्याउन लाग्नु भएको छ त्यसै कारणले गर्दाखेरि आजदेखि म तपाईँलाई उत्साह दिन चाहन्छु कि निराश नहुनुहोस् यो निराश नहुनुहोस् किनकि तपाईँ र मलाई निराश पार्नको लागि सहित अन्य थुप्रो कुराहरू तपाईँको जीवन मेरो जीवनमा ल्याउँछ रोग छ बिमारी छ समस्या छ हर प्रकारको कुरोहरूसित जुझ्दै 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 आउँदै गर्दाखेरि दुष्टले के चाहन्छ भने हामी हाम्रो नियतिलाई नसमातौँ नियतिलाई नपक्रौँ तर परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवन एउटा शक्तिशाली कार्य उहाँले के गरिराख्नु भएको छ कार्यको बित्ति तपाईँ र मलाई तयार पार्दै हुनुहुन्छ अनि त्यो कुरो भन्नका लागि म आजको दिन यहाँनिर तपाईँहरूको चरणमा छु तपाईँहरूको अगाडिपट्टि चाहिँ भजन एक सौ उन्चालिसको चौधदेखि सोह्रसम्म आज म मसित समय छैन त्यसले गर्दाखेरि म पढिरहेको थिइनँ चौधदेखि सोह्रसम्म तपाईँले पढ्नुभयो भनेदेखिलाई राजा दाउदले साह्रो मिठो प्रकारले के भनेको छ भनेदेखि हे परमेश्वर म त जन्मेको पनि थिइनँ त म त मेरो आमाको गर्वमा आएको पनि थिइनँ म त अस्तित्वमा पनि थिइनँ तपाईँले मेरो बारेमा के गर्नुभयो सोच्नुभयो मेरो बारेमा तपाईँले कल्पना गर्नुभयो मेरो बारेमा तपाईँले विचार गर्नुभयो अनि उसले के भनेको छ भने म त पृथ्वीको कुन चाहिँ कुनामा थिएँ कहाँ थिएँ मलाई पनि थाहा छैन आमाको गर्वको कुरा छैन त्यसै कारणले गर्दाखेरि मैले अघि सुरुवातमा तपाईँलाई भने तपाईँ र म यहाँनिर हुनु चाहे परमेश्वरको एउटा नियति हो परमेश्वरले नियुक्त गर्नुभएको एउटा समय हो आजको दिन तपाईँले जे सुन्दै हुनुहुन्छ त्यो कुरो सुन्नको लागि परमेश्वरले यो दिनलाई तपाईँको जीवनमा अपोइन्ट गर्नुभएको थियो त्यसै कारणले गर्दाखेरि राजा दाउदले साम वान हन्ड्रेड एन्ड थर्टी नाइन त्यो चाहिँ मेरो लागि सबैभन्दा मिठो बस हो मिठो मलाई साह्रो मिठो लाग्ने मेरो यो वचन हो कि अनि दाउदले के भनेको छ भने म त यो संसारमा जन्मिएको पनि थिइनँ म त यो मेरो आमाको गर्भमा आएको पनि थिइनँ तर तपाईँले मेरो के गर्नु भयो विचार गर्नुभयो मेरो बारेमा विचार गर्नुभयो सायद यदि हामीले हेऱ्यौँ भनेदेखिलाई एक दुईवटा मेरो ख्यालमा सायद हामी त्यो वचनलाई हेर्न सक्छौँ साम वान थर्टी नाइनमा म पढ्दै जान्छु म तपाईँलाई धन्यवाद दिन्छु चौधदेखि किनकि म भयानक र आश्चर्य रीतिले बनिएको छु तपाईँका कार्यहरू आश्चर्यका छन् र ती कुरा मेरो आत्माले राम्ररी जान्दछ उसले भनेको छ तपाईँको शरीरले जान्दैन होला तपाईँको विचारले जान्दैन तपाईँको दिमागले जान्दैन तपाईँलाई केही पनि थाहा छैन तर तपाईँभित्रको आत्माले तपाईँ कसरी बनिनु भएको छ भन्ने कुरोलाई जान्दछ जब म गुप्तमा बनिएको थिएँ पन्ध्रपद र पृथ्वीको सबैभन्दा तल्लो भागमा अनौठो रीतिले आकारमा बनिँदै थिएँ हेर्नुहोस् है गुप्तमा बनि मेरो दाउदले उसको आत्माको कुरा गर्थ्यो उसको स्पिरिट म्यानको कुरा गरिराखेको छ यहाँनिर म गुप्तमा बनिएको थिएँ पृथ्वीको सबैभन्दा तल्लो भागमा अनौठो रीतिले मेरो स्पिरिट म्यानलाई तपाईँले बनाउँदै हुनुहुन्थ्यो तब मेरो हड्डीहरू तपाईँबाट लुकेको थिएन मेरो रचना नभई तपाईँको आँखाले मलाई देखेका थिए म अपूर्ण रूपमै भएको तपाईँको आँखाले देखेका थिए र मेरो सबै अङ्ग जो दिनदिनै बनिँदै आएका थिए ती नबनिँदै तपाईँको पुस्तकमा ती लेखिएका थिए बडो शक्तिशाली कुरा चाहिँ के छ भने देखे मेरो म भित्रको आत्मिकी मान्छे त बनिएकै पनि थिएन तर जब बनिँदै थिएँ म मेरो आत्मिकी मनुष्यत्वको बारेमा हरेकवटा कुरा चाहिँ तपाईँको पुस्तकमा के गरेको छ लेखिएको छ तपाईँलाई था थाहा छ हामी सबैको जीवनको नि हाम्रो लाइफको एउटा डेस्टिनी छ हाम्रो लाइफको एउटा लाइफ मुठा पत्र छ परमेश्वरले तपाईँ र मलाई त्यसै यो संसारमा पठाउनु भएको होइन संसारको यसो चामल बिगारेर आवश्यक भनेर पठाउनु भएको होइन भेडा बाख्रा बगाल सर पठाउनु भएको होइन एभ्रीबडी हात इन्डेस्टेनी बाइबलले के भन्छ प्रभोले हितोपदेशले के भन्छ भनेदेखि परमेश्वरले हरेक कुरा हरेक आफ्नो योजनासहित बनाउनु भएको छ प्रयोजनको साथमा बनाउनु भएको छ यतिसम्म कि दुष्टलाई पनि उहाँले के गर्नु भएको छ अरे राखिराख्नु भएको छ केको लागि राख्नु भएको छ न्यायको दिनको लागि साँचेर राख्नु भएको छ धेरैचोटि जब दुष्टको फलिफाफ भएको देख्छौँ हाम्रो हृदय एकदम कुडिएर आउँछ नि हामी भन्छौँ यो हामी धार्मिकतामा जीवन जिउँदै गर्दा हाम्रो त केही पनि छैन त हामीलाई नै हानि छ हामीलाई नै लस छ हामीलाई नै यो छ हामीलाई नै त्यो छ यो सबै कुरो चाहिँ हाम्रो जीवनमा किन बाइबलले बडो मिठो उत्तर के दिएको छ भनेदेखिलाई दुष्टलाई थोरै बेरको लागि फलिफाप हुन्छ तर उहाँले त्यसलाई यसो साँचेर राख्नु कारण चाहिँ उहाँको न्यायको दिन आउँदैछ जुन न्यायको दिनमा उहाँले के गर्नुहुन्छ त्यसबाट हिसाब लिनुहुन्छ म तपाईँलाई के भन्नु खोज्दैछु भने दुष्टलाई पनि परमेश्वरले एउटा प्रयोजनसित एउटा योजनाको साथमा राख्नु भएको छ भनेदेखिलाई तपाईँ र म यो पृथ्वीमा छौँ अनि हाम्रो जीवनको एउटा के छ डेस्टिनी छ हाम्रो जीवनको एउटा नियति छ त्यस कारणले गर्दाखेरि यहाँनिर दाउदले भन्दैछ मेरो हड्डीहरू पनि तपाईँको पुस्तकमा के गरिएका छन् हड्डीहरूको बारेमा पनि तपाईँको पुस्तकमा तपाईँले त्यसको सबै रेकर्ड गरेर राख्नु भएको छ भने तपाईँ र मेरो शरीरको हड्डीको रेकर्ड परमेश्वरलाई किन राख्नु पर्यो उहाँको काम छैन होला तपाईँले यसो कल्पना गर्नुहोस् अरबौँ खरबौँ जनसङ्ख्या भएको यो संसारमा हामी हरेकको रेकर्ड परमेश्वरले के गर्नुहुन्छ हाम्रो आफ्नो आफ्नो किताबमा लेखेर रा, राख्नुहुन्छ त्यो मुठा पत्रमा लेखेर राख्नु भएको अनि त्यो मुठा पत्रमा चाहिँ परमेश्वरले तपाईँ यो पृथ्वीमा किन आउनुभयो वाट इज युर डेस्टिनी तपाईँको जीव तपाईँको बुलाहाटको उद्देश्य के हो त्यसलाई चाहिँ उहाँले के गर्नु भएको छ त्यो मुठा पत्रमा लेखेर राख्नु भएको छ अनि त्यो मान्छे धन्यको हो जुन मान्छेले आफ्नो जीवनमा परमेश्वरले के राखिदिनु भएको छ मेरो जीवनमा भन्ने कुरोलाई चाहिँ उसले के गर्छ खोजेर भेटाउँछ खोजेर भेटाउँछ थुप्रोचोटि नि हामी संसारलाई संसारले चाहिँ तपाईँहरू मलाई के भनेको छ भनेदेखि चाहिँ नानीहरू छोराछोरी जन्मि जन्मिन्छ छोराछोरी बढ्छ कि उनीहरूलाई राम्रोसँगले लालन पालन पोषण गर्नुपर्छ उनीहरूलाई राम्रोसँगले एडुकेसन दिनुपर्छ उनीहरूको करियर बनाउनुपर्छ त्यसपछि जब उनीहरू ठुलो हुन्छ उनीहरूको बिहाबारी हुन्छ अनि अब चाहिँ के हुन्छ जीवन सफल भयो त्यो चाहिँ संसारको पर्सपेक्टिभबाट हो तर परमेश्वरको आत्माले के भन्नुहुन्छ अनि उहाँले कुन चाहिँ डेस्टिनी त्यो मुठापत्र कुरा गरेको छ यहाँनिर भजन एक सौ उन्चालिसमा त्यो मुठापत्रमा तपाईँको लागि परमेश्वरले के लेख्नु भएको छ त्यो चाहिँ यदि तपाईँ मैले जानेनौ अनि त्यसको बारेमा तपाईँ मैले खोजी गरेनौँ भनौँ बन भनेदेखि चाहिँ हाम्रो जीवन चाहिँ एउटा पशु सर हुन्छ जुन चाहिँ पशुले चाहिँ के गर्छ यो संसारमा आउँछ खान्छ है जीवनको शरीरका हरिसाबहरूको उसले शरीरका कार्यहरू उसले गर्छ अनि ऊ बितेर जान्छ बाइबलले बडो शक्तिशाली रूपले के भनेको छ भने परमेश्वरको धार्मिकतालाई खोज्दै गर्दा सबै कुरो हाम्रो जीवनमा के गर्दै आउँछ पछ्याउँदै आउँछ अनि म तपाईँलाई बडो गर्व र घमण्डको साथमा भन्न सक्छु बाइबल मात्रै संसारमा यस्तो खालको धर्मशास्त्र जुन धर्मशास्त्रले चाहिँ यो कुरोको प्रवेश गरेको छ संसारमा हजारौँ देवी देवता छन् हजारौँ धार्मिक पुस्तक होला कुनै पनि धार्मिक पुस्तकले ईश्वरलाई खोज अनि त्यो लागि सबै कुरो पछ्याउँदा हुन्छ कसैले भन्दैन तर धर्मशास्त्र बाइबलले भन्छ परमेश्वरको राज्यलाई खोज्दै गर्दा हाम्रो हरेक खाँचो के हुन्छ पुरा हुन्छ हरेक खाँचो पुरा हुन्छ हरेक खाँचो भन्नुहोस् त भन्नुहोस् कि प्रभु मेरो हरेक खाँचो पुरा हुन्छ अनि त्यो हरेक खाँचोमा तपाईँको एभ्री निड्स तपाईँको फिजिकल निड्स छ तपाईँको स्पिरिचुअल निड्सहरू छ तपाईँको शरीरको अस्वस्थताका कुराहरू छन् तपाईँको एभ्री निड्स वाट एभर इट मे बी जे पनि छ यदि तपाईँले आजको दिन निर्णय गर्नुभयो भने प्रभ म तपाईँको नियतिलाई समात्छु म तपाईँको राज्यलाई खोज्छु अनि म मा तपाईँको मार्गमा हिँड्छु भनेको तपाईँले भन्नुभयो भनेदेखिलाई हाम्रो हरेक खाँचोलाई पुरा गर्न क्षम पुरा गर्न सक्ने क्षमता हाम्रो परमेश्वरसित छ आमेन मेन धेरैचोटि <glowing noise> हामी खालि शरीरको आवश्यकता मात्रै बुझ्छौँ हामी ख्रिस्टियनहरूले बुझेको चाहिँ त्यति नै हो शरीरको आवश्यकता शरीरको मलाई आशिष दिनुभयो किनभने मलाई यो धन दिनुभयो यो दिनुभयो यो दिनुभयो ओन्ली फिजिकल नेस ओन्ली फिजिकल कम्फोर्ट चाहिँ हामी विचार गर्छौँ र हाम्रो स्पिरिचुअल लाइफहरू चाहिँ जिरो भइराखेको हुन्छ हामी धेरैजना पेन्टिकस्टल मण्डलीका प्रियहरू आमा दिदी बहिनीहरू हामी के गर्छौँ पवित्र आत्माको बोक्तिसमा पाउँछौँ हामी अन्य भाषा बोल्छौँ अनि हामीलाई लाग्छ कि जीवन त्यति नै हो जीवन त्यति नै हो तर बाइबुले तपाईँलाई थाहा छ बाइबलले के भनेको छ भनेदेखिलाई परमेश्वरको करुणा चाहिँ हरेक बिहान के हुन्छ नयाँ हुन्छ हरेक बिहान के हुन्छ नयाँ अनि त्यो नयाँ करुणालाई समात्ने त्यो नयाँ करुणालाई नया करुणा खोज्ने छोरीहरूलाई उहाँले के गर्दै हुनुहुन्छ यस बेला खोज्दै हुनुहुन्छ बाँझोपन मण्डलीको बाँझोपन मण्डलीको अवस्थालाई तपाईँले हेरिराख्नु भएको छ परमेश्वरले मण्डलीलाई नि यो संसारलाई इम्प्याक्ट गर्नको लागि यो संसारलाई प्रभावित तुल्याउनको लागि पठाउनु भएको हो परमेश्वर इजरायलले भनौँ यो चाहिँ मेरो विशेष जाति भेरी स्पेसिफिक एकदम अलग्गै संसारसँग मिल्दै नमिल्ने तर आज तपाईँले मैले मण्डलीको अवस्थालाई हेऱ्यौँ भनेदेखिलाई धेरैचोटि संसार लजाउँछ होला त्यति डरलाग्दो प्रकारको पाँ पनि आधारमा हामी मण्डलीभित्र भइराखेको देख्छौँ ईश्वरको भय छैन मैले तपाईँलाई अघि नै भने प्रभु भनेर भनेको चाहिँ स्वामी भनेको लोड भनेर भनेको अनि जसै यो सेवकाहरूमा हामी आइराखे आइराखेका थियौँ अनि परमेश्वरले त रेस्टोरेसनको कुरा बोल्दै हुनुहुन्थ्यो पुनर्स्थापनाको कुरा बोल्दै हुनुहुन्थ्यो अनि प्रभु मेरो हृदयमा प्रभु मसित बोल्न लाग्नुभयो मेरो भयलाई मण्डलीमा स्थापित गर मेरो भयलाई मण्डलीमा स्थापित गर मेरो स्थानलाई मण्डलीमा स्थापित गर उहाँले भन्नुभयो किनकि परमेश्वर चाहिँ भएको योग्य हुनुहुन्छ उहाँलाई उचित सम्मान दिनु जरुरी छ उहाँलाई उचित आदर दिनु जरुरी छ किनकि उहाँ चाहिँ हाम्रो परमेश्वर हाम्रो प्रभु हुनुहुन्छ अनि एउटा ठुलो आशाको साथमा फेरि पनि मण्डलीको यो प्रकारको एउटा बाँझोपनको अवस्थालाई देख्दै गर्दा परमेश्वरले एउटा ठुलो आशाको साथमा उहाँको छोरीहरूलाई हेर्दै हुनुहुन्छ उहाँको मनको बह पोखाउनका लागि उहाँले छोरीहरूको त्यो एउटा झुण्डलाई उहाँले के गर्दै हुनुहुन्छ खोज्दै हुनुहुन्छ हामी दबोराको जीवनलाई देख्छौँ दबौराको जीवन हामीले हेर्दै गर्दाखेरि दबौराको जीवनमा हामी एउटा एउटा स्त्री भइकन भने तिनको जीवनमा कसरी परमेश्वर त्यो कुरोहरूलाई हालिदिनु भयो हामी देख्छौँ कि न्यायकर्ताको पुस्तकसम्म हामी आउँदै गर्दाखेरि उनीहरूको इज्वालीको अवस्था फेरि पनि घरि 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 घरिघरि त्यस्तै भएको छ उनीहरू पापमा फँसेको छ त्यहाँको स्थानीय मानिसहरूसित उनीहरू मिलेको छ अनि उनीहरूको देवी देवतालाई उनीहरूले पुजेको छ अनि जब जब पनि उनीहरूले त्यहाँको स्थानीय देवी देउताहरूको पूजा अर्चना गर्थे उनीहरूसँग मिक्स हुन्थ्यो मिङ्गल हुन्थ्यो परमेश्वर उनीहरूलाई अलग बस अलग बस अलग बस भन्नुभएको थियो तर उनीहरू जसैसरी मिसिएर उनीहरूले त्यहाँनिर जीवन बिताउँथे उनीहरूको देवी देवताहरूको आराधना गर्थे पूजा गर्न लाग्थे परमेश्वरले उनीहरूलाई के गरिदिनुहुन्थ्यो दुष्ट आ दुष्टको शक्तिहरूसित दुष्ट राजाहरूको हातमा परमेश्वर उनीहरूलाई छोडिदिनुहुन्थ्यो न्यायकर्ताभरि तपाईँले पढ्नुभयो भनेदेखिलाई हरेक एभ्री इभेन्टमा तपाईँले त्यही गरेर भेटाउनुहुन्छ जब जब उनीहरू परमेश्वरबाट टाढा भए परमेश्वर उनीहरूलाई के गरिदिनु भयो छोडिदिनु भयो परमेश्वरले उनीहरूलाई जाँच्नका लागि अरू जातिहरूको हातमा पारिदिनु भयो अनि दबोराको समयमा पनि फेरि एकचोटि इजरायल त्यस्तै प्रकारको एउटा खडेरीको अवस्थाबाट भएर एउटा बाँझोपनको अवस्थाबाट भएर गइराखेको थियो एउटा बाँझोपनको अवस्थाबाट भएर एउटा सेनाले बडो बिस वर्षदेखि लगातार आ, याबिन राजाको कनानी राजा याबिनको हातमा उनीहरू पेलिए उनीहरू पिसिए अनि उसको एउटा सेनापति थियो बडो डर लाग्दो थियो अनि उसको नौ सयवटा रथहरू थियो भनेर भनिन्छ अनि त्यो नौ सयवटा रथ भएको से सेनापति से सिसेराले आतङ्क मचायो अनि यस्तो प्रकारको आतङ्क इजरायलीहरूको बिचमा सृजना गर्यो कि इजरायलीहरू पहाड हुँदो गुफा हुँदो कन्दरा हुँदो लुकी हिँड्ने जब मैले यो सिसेराले कसरी चाहिँ आतङ्क मचाहछ भनेर हेर्दै गर्दाखेरि उसको, उसको नौ सयवटा फलामको रथ चाहिँ किन त्यति साह्रो आतङ्क मचायो भन्दै गर्दाखेरि उसको फलामको नौ सयवटा रथहरू चाहिँ यस्तो खालको रहेछ त्यो रथहरू छ एउटा रथ नै यति डरलाग्दो ठुलो हुन्थ्यो इट वाज भेरी बिग स्योर इट अनि त्यसको चाहिँ दस त्यसमा चाहिँ त्यो फलामको भएको कारणले गर्दाखेरि त्यो रथलाई तान्नको लागि दसवटा ठुला ठुला विशालका घोडाहरूको प्रयोग हुन्थ्यो तपाईँ कल्पना गर्नुहोस् दसवटा घोडाहरू एउटा रथमा उनीहरूको त्यो टापको आवाज चाहिँ कति डरलाग्दो आउँछ अनि सँगसँगै त्यो चाहिँ फलामको रथ भएको कारणले गर्दाखेरि एकदमै गरुङ्गो अनि त्यसलाई एउटा दुइटा घोडाले तान्न नसकिने अनि त्यो फलामको रथमा चाहिँ चारजना आर्चहरू चारवटा धनुधारीहरू उनीहरू चढेको हुन्थ्यो अनि उनीहरूको हातमा धनु र काँड हुन्थ्यो अनि उनीहरूले एक्स्ट्रा काँडहरू चाहिँ त्यो साइडपट्टि त्यो फलामको रथको साइडमा उनीहरूले रा हुन्थ्यो अनि त्यहाँनिर त्यो रथको जुन चाहिँ चक्काहरू छ नि अब दसवटा रथको थुप्रो चक्का हुनुपर्ने मेरो विचारमा अनि त्यो जम्मै चक्काहरूमा चाहिँ फर्मको ब्लेड लगाइएको हुन्थ्यो आरी आरी चाहिँ त्यो चक्काको वरिपरि लगाएको हुन्थ्यो अनि त्यो फलामको रथ चाहिँ लडाइँको मैदानमा भित्र पस्दै गर्दाखेरि चाहिँ त्यसको मुनिपट्टि आएर थुप्रो थुप्रै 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 इजरायली सेनाहरू के हुन्थे काटिन्थे टुक्रा टुक्रा हुन्थे अङ्गभङ्ग हुन्थे उनीहरूको हात काटेको का हुन्थ्यो उनीहरूको खुट्टा काटेको हुन्थ्यो टाउको काटिएको का हुन्थ्यो त्यो चक्काले पेलिएको हुन्थ्यो अनि जहाँ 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 सिसेरा गयो त्यहीँ त्यहीँ सिसेराले के गर्थ्यो आतङ्क मचाउँथ्यो अनि त्यो आतङ्क मचाउँदै गर्दाखेरि सिसेराको अर्को एउटा आदत थियो कुमारी स्त्री सानो नानी सानो राम्री छोरीहरू देख्ने नहुने त्यसले गर्दाखेरि सारा इजरायलीहरू बाटो हिँड्न छोडेका थिए तपाईँले पाँच अध्यायमा न्यायकर्ताको पुस्तकमा हेर्नुभयो भनेदेखि चाहिँ स्ट्रिटहरू सुनसान हुन्थ्यो भनेर भन्छ गल्लीहरू सुनसान हुन्थ्यो किनभनेदेखिलाई कोही पनि हेर्नु हिँड्नु पाउँदैनथ्यो उसले उठाइदिइहाल्थ्यो लगिहाल्थ्यो है अनि बलात्कार गर्थ्यो अनि सँगसँगै उसले त्यहाँनिर जति पनि इजरायलीहरू हिँड्थ्यो उनीहरूबाट उसले ट्याक्स उठाउँथ्यो त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण ठाउँ नै के हुन्थ्यो खाली हुन्थ्यो खाली हुन्थ्यो अनि एक दिन होइन एक महिना होइन दुई महिना तर लगातार बिस वर्षमा यस्तो प्रकारको उप उपद्रो काल उपद्रोको समय इजरायलमा चलिबस्यो अनि सारा इजरायलीहरू बडो डरले लुक, -लुक हुँदै उनीहरू कहाँ उनीहरू <coughs> गुफा र कन्दारमा लुकिहँडे अनि बाइबलले भन्छ परमेश्वर एउटा स्त्रीलाई के गर्नुभयो खडा गर्नु भयो सारा इजरायलीहरू फेरि पनि एकचोटि आत्मिकीय बाँझोपनको अवस्थाबाट भएर गुज्रिए अनि परमेश्वरले यसो हेर्नुभयो को छ मेरो यो बाँझोपनलाई फेरि पनि भत्काउन चाहनु यो बाँझोपनमा फेरि पनि एउटा खुसीको खबर लिएर आउने को छ उहाँले हेर्नुभयो भने उहाँले एउटा स्त्रीलाई भेटाउनु भयो जुन स्त्रीले के गरेन त्यो अवस्थालाई देख्दै गर्दा त्यो स्त्रीले के भन्यो भनेदेखिलाई प्रभु होइन तपाईँले हामीलाई एकचोटि शक्तिशाली तपाईँको सामर्थ्य बाहुले इजरायलबाट निकालेर ल्याउनु भएको हो तपाईँले एकचोटि बडो अद्भुत आश्चर्यकर्महरू गर्दै गर्दै मिश्रबाट सारा मानिसहरूको अगाडिपट्टि हाम्रो नामलाई हाम्रो जातिको नामलाई माथि उच्च पारेर तपाईँले ल्याउनु भएको हो अनि हामी यत्तिकै के गर्दैनौँ एउटा अन्य जातिको हातमा हामी यतिकै दुःखी भएर मर्दैनौँ तर हाम्रो यो आत्मिकी बाँझोपनलाई चाहिँ हामी के गर्न चाहन्छौँ भत्काउन चाहन्छौँ फेरि एक पनि एकचोटि तपाईँले हाम्रो आत्मिकी बाँझोपनलाई भत्काउन सक्नुहुन्छ अनि जसै परमेश्वरले देख्नुभयो एउटा स्त्री खडा भएको छ अनि यतिसम्म कि पुरुषहरू डरले भागे पुरुषहरू लुके यतिसम्म कि सेनापति बाराकले पनि भन्यो तपाईँ जानुभयो भने ठिकै छ तपाईँ जानु भएन म त जान्दिनँ किनकि बाराकलाई याद थियो कि उसको सेनाको हस्र के हुन्छ उसको सेनाको अवस्था कस्तो हुन्छ एउटा स्त्री जब उभिन्छ धाँदोमा एउटा स्त्रीले जब निर्णय गर्छ कि म यो बाँझो पन्ना चाहिँ हटाउँछु परमेश्वरको अभिषेकमा परमेश्वरले त्यस स्त्रीमाथि आफ्नो अभिषेकलाई के गर्नुहुन्छ खनाउनुहुन्छ प्रयोग परमेश्वरले एउटा शक्तिशाली समय तपाईँ अनि मेरो जीवनमा ल्याएर राख्नु भएको छ फ्ररमेश्वरलाई एउटा यस्तो खालको झुण्डको जरुरत छ जुन चाहिँ झुन्डले चाहिँ उहाँको आवाजलाई यस जिउ प्रभु म गर्छु भनेर भनेको भन्छ एउटा स्त्री अर्को हामी बाइबलमा अर्को एउटा स्त्रीको बारेमा देख्छौँ जुन स्त्रीले त्यस ठाउँको अनि आफ्नो जीवनको बाँझोपनलाई हटाएर फेरि पनि परमेश्वरसित जोडिने निर्णय लियो हामी नाउ मेला देख्छौँ बेत्लेमबाट टाढो गएको थियो बेत्लेमबाट टाढो जाँदै गर्दाखेरि उसको सम्पूर्ण कुराहरू लुट्यो भाइबले भन्छ उसको लोग्ने मऱ्यो उसको दुईजना छोराहरू थियो दुईजना छोरा पनि मऱ्यो अनि यदि आजको दिन हामीले यसो उसको अवस्थामा हामी भएको भएदेखि हामी के भन्थ्यौँ होला भनेदेखि मेरो त सबै कुरो लुट्यो मेरो त सबै कुरा, कुरा सकियो अब मेरो लागि के छैन आशा छैन अब म पनि मर्नुपर्ने यहीँ म नै रहेछ यहीँ मर्नुपर्ने रहेछ मेरो त भाग्यले नै मलाई के गरेछ ठगेछ तर बाइबले भन्छ यो स्त्रीले आफ्नो दुर्भाग्यसित यो स्त्री के गर्न मानेन हार्न मानेन यो स्त्री हार्न मानेन उसले आफ्नो छोरीहरूलाई छोरीहरू समान बुहारीहरूलाई के भन्यो भने तिमीहरू जानु चाहन्छौ भने जाऊ म तिमीहरूलाई बिदा दिन चाहन्छु तर म कहाँ फर्केर जान्छु बेतलेमा फर्केर जान चाहन्छु म फेरि पनि एकचोटि मेरो उजाड भएको ठाउँहरूबाट मेरो बाँझोपनको ठाउँहरूबाट म फेरि पनि एकचोटि रोटीको घरमा के गर्न जाँदैछु फर्कन जाँदैछु यति साह्रो शक्तिशाली एउटा स्त्रीको कमिटमेन्ट एउटा स्त्रीको नि जब उसले परमेश्वरसित समर्पण गर्न चाहन चाहन्छ अनि चा, परमेश्वरलाई भन्छ जो प्रभु म यहाँनिर छु परमेश्वरले यति शक्तिशाली कार्य यो छोरीको जीवनमा गर्नुभयो किनकि ऊ आफ्नो परिस्थितिसित उसको बाँझोपनको अवस्थामै हार खाएर निराश भएर रुँदै बस्न चाहेन उसले त्यसलाई एक्सेप्ट गर्न मानेन मेरो भाग्य यस्तै रहेछ भनेर उसले ऊ त्यहीँनिर रुँदै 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 ऊ त्यहाँनिर अब यी मर्छु भन्नु भन्न चाहन उसले भने होइन मेरो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ अझै पनि मेरो लागि के छ आशा छ अझै पनि मेरो बाँझो जीवनमा मेरो बाँझो शरीरमा मेरो बाँझो जीवनमा मेरो आत्मिकी बाँझो अवस्थामा परमेश्वरले हरियाली ल्याउन सक्ने के छ अवस्था छ अनि उसले त्यो कुरो देख्यो कि उसको हातमा त्यो सामर्थ्य छैन तर सर्वशक्तिमान परमेश्वरले उसको जीवनलाई के गर्न सक्नुहुन्छ परिवर्तन गर्न सक्नुहुन्छ ऊ एक्लै निर्णय लिएको छ उसले उसको उसले उसको बहुवालाई भने जाऊ तिमीहरू जाऊ किनकि तिमीहरूलाई मैले लगेर जाँदाखेरि पनि तिमीहरूलाई केही पनि फाइदा छैन किनकि मैले अहिले गए फर्केर गएर मैले विवाह गरेर मैले छोरा जन्माएँ भने त्यो त पछि त बुढो त्यो मेरो बुढी भइसक्दाखेरि मात्रै मेरो छोरा जवान हुन्छ फाइदा छैन अनि त्यसो भन्दै गर्दाखेरि एउटै बुहारीले उनलाई छोडेर गइन् तिनको सहमतिमा तर अर्की बुहारीले उनलाई छोड्न मानेनन् अनि रुथले के भनेको छ भनेदेखि अर्को एउटा स्त्रीले के भनेको छ भनेदेखिलाई तपाईँको परमेश्वर मेरो परमेश्वर तपाईँको ईश्वर मेरो ईश्वर तपाईँको स्वामी मेरो स्वामी एउटा स्त्रीको कमिटमेन्ट एउटा स्त्रीको निर्णय अनि त्यो पनि करेक्ट निर्णय त्यो पनि एउटा सही निर्णय लिने परमेश्वरले यो सारा ब्रह्माण्डको मुक्तिदातालाई यो धरतीमा ल्याउने एउटा बाटो के गर्नुभयो तयार गर्नु बडो मिठो कुरो म सिध्याउन लागेको छु बडो मिठो कुरो के छ भनेदेखि तपाईँले रुथको पुस्तकमा हेर्नुभयो भनेदेखि त्यहाँनिर के भनेको रहेछ भनेर भन्दाखेरि जब रुथ अनि बुवासको विवाह भयो जब रुथले एउटा छोरोलाई जन्माइन् छोरोलाई जन्माएपछि जन्माए वरिपरिका सबै छरछिमेकीहरू तिनको घरमा नानीलाई आशीर्वाद दिनको लागि आए अनि नानीलाई आशीर्वाद दिनको लागि आउँदै गर्दा उनीहरूले के भनेको रहेछ भनेदेखि आजको दिन हामी रमाहाट गर्छौँ किनभने नाउमीको एउटा के भयो छोरा भयो छोरा त वास्तवमा उसको बुहारीको थियो तर छर के भन्दैछ नाउमीको एउटा के भयो छोरा भयो बाइबलले भन्छ कि परमेश्वरले बाँझी स्त्रीहरूलाई के दिनुहुन्छ सन्तान दिनुहुन्छ बाँझोपनलाई ब्रेक गर्न सक्ने अभिषेक उहाँले स्त्रीहरूलाई दिनुहुन्छ म त मलाई आजको दिन मैले बोले आ, मैले भनेका यी कुराहरूतिर एकछिन तपाईँको ध्यानलाई आकर्षित गर्न माग्छु यदि नाउमीले परमेश्वरको बोलाहटलाई नसुनेको भए ध्यान नदिएको भए अनि उ त्यहीँनिर भएको भएदेखिलाई थाहा छैन के हुन्थ्यो तर मुक्तिदाताको जुन चाहिँ आउने एउटा मार्ग थियो त्यो मार्ग तयार हुन समय लाग्थ्यो तर एउटै स्त्रीले आफ्नो परिस्थितिसित हार मान्न चाहेनन् एउटी स्त्रीले आफ्नो दुर्भाग्यसित हार मान्न चाहेनन् एउटी स्त्रीले आफ्नो वरिपरि आएको सब सबै नकारात्मक परिस्थिति छ नेगेटिभ नै ने, नेगेटिभ छ रोग छ बिमारी छ सतावट छ समस्या छ रुपियाँ पैसाको अभाव छ सो मेनी प्रब्लम्सबाट भएर जब तपाईँ र म जाँदै गरेका हुन्छौँ नआउमी पनि त्यस्तै नै थिएन र पनि उसको निर्णय चाहिँ एउटा सही निर्णय थियो तपाईँलाई म आजको दिन के भन्न चाहन चाहन्छु भने चाहन चाहन। आफ्नो जीवनलाई आफ्नो जीवनको नियतिलाई यसो हेर्नुहोस् यस बेला हामी आफ्नो आँखालाई एकैछिन बन्द गरौँ यस बेला आफ्नो आँखालाई एकैछिन बन्द गरौँ अनि एकैछिन हामीले अहिले पढेका कुराहरू हामीले अहिले सुनेका कुराहरूतर्फ म तपाईँको ध्यानलाई के गर्न माग्छु आकर्षित गर्न माग्छु तपाईँ टाढा नजिकबाट आजको दिन आउनु भएको छ भने अघि म यस बेला तपाईँलाई तपाईँले सुन्नुभएको कुरातिर तपाईँको फोकस भएको होस् भनिकन म तपाईँसित तपाईँलाई म निवेदन गर्न माग्छु हामीलाई डिस्ट्रेक्सन गर्ने थुप्रो कुराहरू हुन्छ सायद तपाईँलाई घर परिवार तपाईँको बाख्रा कुखुरा छोरा छोरी हामीझामी थुप्रो कुराले यस बेला सायद अल्झाइराखेको होला तर म तपाईँलाई के भन्न चाहन्छु भन भनेदेखिलाई अल्झाउने कुराहरूलाई एकै क्षण परसार्नुहोस् आफ्नो जीवनलाई यसो हेर्नुहोस् अनि प्रभुलाई भन्नुहोस् प्रभु वाइ आए एम हियर म किन यहाँनिर छु म के को लागि यहाँनिर छु परमेश्वरले तपाईँलाई अमेरिकामा ल्याउनु भयो विभिन्न प्रकारको परिस्थितिहरूको बिचमा विभिन्न प्रकारको समस्याहरूको बिचमा धेरै दुःख तक्लिफहरूको सामना गर्दै विभिन्न प्रकारको ठाउँहरूबाट भएर एकदमै अप्ठ्यारो परिस्थितिहरूबाट जब तपाईँले आशा गर्नुभएको थिएन हुन्छ र भन्ने तपाईँको मनमा थियो अब यतिकै होला भन्ने थियो तपाईँहरूमध्ये कतिजना जो क्याम्पहरूमा हुनुहुन्थ्यो परमेश्वरले आफ्नो शक्तिशाली बाहुद्वारा तपाईँलाई निकालेर उहाँको यस ठाउँमा बसहाल्नुभयो अनि त्यसको पछाडिपट्टि उहाँको एउटा पर्पोज छ उहाँको एउटा नियति छ यस्तो महारानीलाई मोर्दकले त्यही नै भन्यो तिमी त महारानी भयौ तिमी आफैलाई बचाउन सक्छौ तिम्रो प्राण जोखिममा छैन तिमी उच्च ओधामा छौ तर एउटा कुरोको विचार गर एउटा कुरोको विचार गर त्यो चाहिँ के हो भनेदेखि सायद आजकै दिनको लागि सायद यस्तै समयको लागि युदी जात्रीको ठुलो सङ्कष्टमा उनीहरूलाई सहायता गर्नको लागि प्रभु परमेश्वरले तिमीलाई यो पद्मा पुऱ्याउनु भएको त होइन जब मूर्ध कहिले यो भने बाइबलले भन्छ महारानी स्तर सोच्नको लागि बाध्य बहिन् सोच्नको लागि बाध्य बहिन् एउटा स्त्री जसले सोच्न लागिन् कि मेरो जीवनको लक्ष्य के, के जीवन हो वाट इज द पर्पज अफ माई लाइफ म किन यहाँनिर छु खान लगाउन अनि शारीरिक आवश्यकताहरू पुरा गर्न मात्रै परमेश्वर तपाईँलाई यहाँ राख्नुभएको छैन तपाईँको नजरमा त्यस्तै होला त्यो चाहिँ तपाईँको फिजिकल निड मात्रै हो अपार्ट फ्रम द्याट त्योदेखि बाहेक तपाईँको आत्मिकी जीवनको एउटा ठुलो क्षेत्र छ जुन क्षेत्रलाई परमेश्वरले समेट्न चाहन। चाहनुहुन्छ किनकि उहाँको नजरमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको आत्मिकी जीवन हो तपाईँको आत्मिक जीवन हो अनि तपाईँको आत्मिक जीवनमा तपाईँको नियतिलाई उहाँले आजको दिन तपाईँको अगाडिपट्टि प्रकट गर्न चाहँदै हुनुहुन्छ यो एउटा सिजन हो तपाईँको लागि एउटा ऋतु हो तपाईँको रेस्पोन्स के हुनेछ तपाईँ के भन्न चाहँदै हुनुहुन्छ तपाईँको बाबुलाई के भन्न चाहँदै हुनुहुन्छ तपाईँको बाबुलाई म परमेश्वरको वचनबाट एउटा खण्डलाई यस पढ्न चाहन्छु तपाईँको आँखा बन्दै राख्नुहोस् जसै मैले भनिराखेको थिएँ प्रभु के वचन म सेयर गरौँ मैले के कुन चाहिँ वचन चाहिँ तपाईँको छोरीहरूको लैजानु पर्ने हो भन्दै गर्दा उहाँले मलाई रातिको समयमा युवल दुई अध्यायको पन्ध्र पद अनि सोह्र पद पन्ध्र र सोह्र पद तपाईँहरूको अगाडिपट्टि भनिदिए भनेकन उहाँले भन्नुभयो नि जुन कुरो भन्नको लागि म यहाँनिर उभिएको छु युवल दुईको पन्ध्र अनि सोह्र सियोनमा तुरै फुका उपवासको दिनलाई अलग गर पवित्र महासभा बोलाऊ मानिसहरूलाई भेला गर समुदायलाई शुद्ध पार बुढापाकाहरूलाई जम्मा गर नानी र दुधेव बालकहरूलाई बठोल बेहुला आफ्नो कोठाबाट र बेहुली आफ्नो भित्र कोठाहरूबाट निस्कुन म फेरि पनि एकचोटि पढिदिन्छु सियोन तुरै फुक उपवासको दिन अलग गर महापवित्र सभा बोलाओ मानिसहरूलाई भेला गर समुदायलाई शुद्ध पार दुधेव बुढापाकाहरूलाई जमा गरेर नानीहरू र दुधे बालकहरूलाई बटुल बेहुला आफ्नो कोठाबाट र बेहुली आफ्नो भित्री कोठाबाट बाहिर निस्कुन् मलाई थाहा छैन किन प्रभुले मलाई यो वचन तपाईँहरूलाई भनिदिए भनेर भनिकन भन्नको लागि दिनुभयो तपाईँले बुझ्नुहुन्छ तपाईँको एउटा नियति छ अनि त्यो नियतिलाई कि तपाईँ आजको दिन पक्र चाहँदै हुनुहुन्छ पक्रन चाहँदै हुनुहुन्छ एउटा ठुलो जिम्मेवारी परमेश्वरले तपाईँ छोरीहरूलाई दिन चाहँदै हुनुहुन्छ अन्तिम दिनको यो ठुलो लडन लडन्त अँध्यारोसितको यो आम्ने सामनेको जुन चाहिँ लडाइँ भइराखेको छ अनि मण्डली बडो सुस्त अवस्थामा छ मण्डली सुतिराखेको छ निधारी छ मण्डलीलाई परवाह छैन अध्याहरूले आफ्नो राज्यलाई कति दुध गतिमा बढाइराखेको छ तर हामी मण्डली राखेका छौँ हामी मण्डली आत्मिकी बाँझोपनबाट भएर गइराखेका छौँ यतिसम्मको बाँझोपनको अवस्था छ कि हामीलाई थाहा छैन कि हामी बाँझी भइराखेका छौँ हामीलाई थाहै छैन कि परमेश्वर बोल्नुहुन्छ हामीलाई थाहा छैन कि परमेश्वरले दर्शनहरू दिनुहुन्छ हामीलाई थाहा छैन कि परमेश्वर परमेश्वर चाहिँ भएको योग्य हुनुहुन्छ अनि उहाँको भयलाई मण्डलीमा स्थापित गर्न जरुरी छ हामीले त्यो कुरो पनि बिर्सिएका छौँ जसरी पुजारी एलेका छोराहरूले यो कुरालाई बिर्से दे टोटली totally फगट बिर्से उनीहरूले कि परम प्रभु परमेश्वर चाहिँ भएको योग्य हुनुहुन्छ उहाँसित दिल्लगी गर्न सकिँदैन उहाँलाई हल्का लिन सकिँदैन उहाँ भएको योग्य हुनुहुन्छ प्रिय मन्डली बडो खडेरीको अवस्थाबाट बाँझोपनको अवस्थाबाट भएर गइराखेको छ परमेश्वर हामीलाई वृद्धि हुन फल्न फुल्न वृद्धि हुन पृथ्वीमा ढाकिँदै जानको लागि बोलाउनु भयो तर आजको दिन हामी के देखिरहेका छौँ भने सैतानको राज्य बढिराखेको छ अनि हामी मण्डली सुति राखेका छौँ हर प्रकारको पाप अनि अधर्म मण्डलीहरूभित्र व्याप्त छ अनि हामीले प्रभुको नाम दिइराखेका छौँ कसैलाई पनि प्रभुको भय छैन परमेश्वरले भन्दै हुनुहुन्छ मेरो भयलाई मण्डलीमा पुनर्स्थापित गर मेरो स्थानलाई मण्डलीमा फर्काएर ल्याऊ ए मेरा छोरी हो उहाँले भन्दै हुनुहुन्छ को छ मेरो मनको बोझलाई सुन्न सक्ने को छ मेरो मनको वेदनालाई सुन्नको लागि को खडा हुन चाहन्छ म भित्र यति साह्रो बेसी कुराहरू छन् जो चाहिँ म सुनाउन चाहन्छु उहाँले खोज्दै हुनुहुन्छ त्यो हृदयहरू जुन हृदयले प्रभुको आवाजलाई आजको दिन सुन्छ अनि भन्छ जो प्रभु म यहाँनिर छु म यहाँनिर छु म तपाईँको आवाजलाई सुन्न चाहन्छु जसले सुन्छ अनि जसले उहाँको आवाजलाई आफ्नो जीवनमा लिन्छ उसले परमेश्वरबाट इनाम पाउँछ परमेश्वरले तपाईँलाई केवल संसारको कार्यहरू पुरा गर्नको लागि मात्र पठाउनु भएको छैन एउटा ऋतु तपाईँको जीवनमा परमेश्वरले इस्टाब्लिस गरिराख्नु भएको छ के तपाईँ त्यो ऋतुलाई पक्रन चाहनुहुन्छ चा। के तपाईँ परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको पत्रलाई समात्न चाहनुहुन्छ हामीले चा। अघि पढ्दै थियौँ भजन एक सौ उन्चालिसमा हाम्रो हड्डीको कन्ती भएको छ नि हाम्रो एउटा पुस्तक तयार पारिएको छ हाम्रो एउटा मुठा पत्र तयार भएको छ नि त्यो मुठा पत्रमा के लेखिएको छ आजको दिन को जान्न उत्सुक हुनुहुन्छ को जान्न चाहँदै हुनुहुन्छ बाइबलले भन्छ हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ अँध्यारोमा राख्न चाहनुहुन्न उहाँ तपाईँसँग बोल्न चाहनुहुन्छ तपाईँको हृदय भित्र त्यो मुठा पत्रको त्यो तपाईँको नियतिको मुठा पत्रलाई तपाईँको जीवनमा खोल्न चाहँदै हुनुहुन्छ म तपाईँलाई यस बेला आह्वान गर्न चाहन्छु आफ्नो हृदयमा यो कुराहरूलाई लिनुहोस् अनि प्रभु परमेश्वरसित बोल्न सुरु गर्नुहोस् यदि तपाईँलाई लाग्छ यो वचन तपाईँको लागि हो यदि तपाईँलाई लाग्छ कि यो आह्वान मेरो लागि हो यदि तपाईँलाई लाग्छ कि यो कुरो प्रभु मसित मेरो हृदयसित बोल्दै हुनुहुन्छ अनि म मैले चाहिँ यस कुरोलाई चाहिँ मैले समात्नुपर्छ यो नियतिलाई मैले पक्रिनुपर्छ यो चाहिँ मेरो लागि हो भनेकरण यदि तपाईँ परमेश्वरको आवाजलाई तपाईँ सुन्न चाहँदै हुनुहुन्छ भनेदेखि यो समय तपाईँको लागि हो यो समय तपाईँको लागि हो चाहे तपाईँ मण्डलीको पाष्ठ आमा हुनुहोस् चाहे तपाईँ मण्डलीको अगुवापनको ठाउँमा तपाईँ हुनुहोस् तपाईँ जो पनि हुनुहोस् या तपाईँ साधारण विश्वासी किन नहुनुहोस् सायद तपाईँलाई यो पनि लाग्न सक्छ कि म त के पनि जान्दिनँ बाइबलले भन्छ परमेश्वरले योग्यता हेरेर बनाउनु हुँदैन उहाँले त्यो हृदयलाई खोज्दै हुनुहुन्छ जुन हृदय चाहे मण्डलीको बाँझोपनहरूमाथि अधिकार गर्न अनि मण्डलीको बाँझोपनलाई हटाउनका लागि तयार छ जसले भन्छ ज्यू प्रभु म उभिन चाहन्छु म तपाईँको यो नियतिको मुठापत्रलाई समात्न चाहन्छु यदि तपाईँलाई लाग्छ कि यो तपाईँको लागि हो भने तपाईँ आफ्नो स्थानमा बिस्तारै हुन सक्नुहुन्छ तपाईँ आफ्नो स्थानमा बिस्तारै हुन सक्नुहुन्छ परमेश्वरको जुन चाहिँ अभिषेक छ यो अभिषेकको लागि तपाईँलाई मैले मूल्य तिर्नुपर्छ उधार सित्तैमा हो तर अभिषेक तपाईँलाई चाहँदै हुनुहुन्छ भने त्यसको लागि मूल्य तिर्न तपाईँ तयार हुनपर्छ म तयार हुनपर्छ यदि तपाईँलाई लाग्छ कि यो तपाईँको लागि हो यो मेरो लागि हो भने तपाईँ सोच्दै हुनुहुन्छ तपाईँ बिस्तारै आफ्नो ठाउँमा उभिन सक्नुहुन्छ अनि यस बेला म पास्टर रोहितलाई बोलाउन चाहन्छु र हामी दुईजना मिलिकन यस अभिषेकको प्रार्थनामा तपाईँलाई डोर्याउनेछौँ प्रभु परमेश्वरको अनुग्रह प्रभु परमेश्वरको कृपा तपाईँको जीवनमा रहेको होस् यदि तपाईँ आफ्नो ठाउँमा उभिनु भएको छ अनि तपाईँलाई लाग्छ यो तपाईँको लागि हो भनेदेखि म तपाईँ यसलाई विन्ति गर्न चाहन्छु चा तपाईँ बिस्तारै यहाँनिर अगाडि आउन सक्नुहुन्छ यो आमा दिदीबहिनीहरूको लागि हो विशेष गरिकन र छोराहरूको लागि हामी सेकेन्ड सेसनमा उहाँहरूको निम्ति हामी अरू वचनहरूलाई लिएर आउनेछौँ र यो समय चाहिँ आमा दिदीबहिनीहरूको छो लागि हो अनि परमेश्वरको आत्माले यदि तपाईँलाई कन्भिक गर्दै हुनुहुन्छ भने मात्रै आउनुहोस् भित्तमा नआउनुहोस् है परमेश्वरको आत्माले तपाईँलाई कन्भिक गर्दै हुनुहुन्छ तपाईँको हार्टमा बोल्दै हुनुहुन्छ किनकि मूल्य चुकाउनु पर्ने कुराहरू छ यहाँनिर परमेश्वरको कुराहरू चाहिँ पर्छ कि त्यो चाहिँ तपाईँले परमेश्वरलाई प्रतिज्ञा गर्नुभएको अनि हाम्रो परमेश्वर चाहिँ उहाँ चाहिँ कहिले पनि झुटो बोल्नुहुन्न जब तपाईँले प्रतिज्ञा गर्नुहुन्छ उहाँले आशा गर्नुहुन्छ कि तपाईँ परमेश्वर जस्तै तपाईँको प्रतिज्ञामा तपाईँ पनि के हुनुहोस् बलवन्त हुनुहोस् अनि त्यो विश्वासलाई पक्रिनुहोस् त्यो प्रतिज्ञालाई पक्रिनुहोस् भनेको न तपाईँले के गर्नुहोस् प्रभुसँग भन्नुहोस् यदि तपाईँ चाहनुहुन्छ कि यो चाहिँ तपाईँको लाग्यो कि नियतिको मुठा पत्रहरू तपाईँको जीवनमा परमेश्वर खोल्न चाहँदै हुनुहुन्छ खोल्न चाहँदै हुनुहोस् यस बेला आफ्नो हृदयबाट परमेश्वरलाई पुकार्नुहोस् पवित्र आत्मासित तपाईँ पुकार गर्नुहोस् अनि भन्नु लाग्नुहोस् पवित्र आत्मा म यहाँनेर छु भन्नुहोस् प्रभु म त सक्दिनँ मेरो आफ्नो बलमा हुँदैन मेरा आपको बल में होक्ति में होना आई कैन एट इट इन माई ओन एबिलिटी इन माई ओन स्ट्रेन्थ में सक तर बाइबल भक्ति लमेश्वर को आत्मा द्वारा यह कुरो संभव है न तो बल्ले न तो शक्ति ले तर परम प्रभु को आत्मा द्वारा हे प्रभु परमेश्वर हम पवित्र चरण इस बेला आरोप मुखर परमेश्वर पुकार तक तपाईँको प्रतिज्ञा चाहिँ सर्वशक्तिमान परमेश्वरसँग भएको होस् यस बेला तपाईँ मानिसको अगाडिपट्टि उभिनु भएको छैन तर यो सारा ब्रह्माण्डलाई बनाउने परमेश्वरको अगाडिपट्टि तपाईँ उभिनु भएको छ <laughs> तपाईँको कमिटमेन्ट उहाँसँग होस् किनकि उहाँले नै तपाईँलाई बोलाउँदै हुनुहुन्छ उहाँले नै तपाईँलाई बोलाउँदै हुनुहुन्छ अनि उहाँसित चाहिँ तपाईँलाई दिने मुठा पत्रहरू छ प्रभु परमेश्वर तपाईँको स्वर्गदूतलाको ला तपाईँ परमेश्वरलाई पठाउनु भएको लागि धन्यवाद धन्यवाद तपाईँले तपाईँको दूतलाई यहाँनिर पठाउनु भएको छ धन्यवाद तपाईँको छोरीहरूको जीवनको मुठा पथको दूतलाई यहाँनिर पठाउनु भएको लागि धन्यवाद धन्यवाद तपाईँको छोरीहरू यहाँनिर छन् प्रभु परमेश्वर यी छोरीहरूले तपाईँको अगाडिपट्टि कमिटमेन्ट गरिराखेका छन् उनीहरूको समर्पण त तपाईँ प्रभुसँग छन् उनीहरूले भनिराखेका छन् ज्यू प्रभु म यहाँनिर छु

यो छोरीहरूको विशेष अधिकार हो ब्यारन्नेसलाई तोड्ने ओ र अनो थिङ टु ब्रेक द खर्स अफ ब्यारन्नेस बाँझोपनलाई तोड्ने अभिषेक चाहिँ परमेश्वरले छोरीलाई दिनुहुन्छ प्राकृतिक संसारमा पनि घरमा जब आमाले भन्छ म प्रेग्नेन्ट भएँ तब चाहिँ घरमा ब्यारेन्स तोडिन्छ बाँझोपन तोडिन्छ घरमा खुसियालीको माहौल आउँछ आनन्दको माहौल आउँछ जब आमाले जब घरको स्वास्नीले लोग्नेलाई भन्छ कि म प्रेग्नेन्ट भए मेरो बाँझोपन तोडियो त्यसरी नै आत्मिकी संसारमा पनि छोरीहरूलाई परमेश्वरले त्यो अभिषेक दिनुहुन्छ ओ र व आज हामीले सुन्दै सुन्दैथ्यौँ ओ र बस्य ख नवमीको समयमा हन्डाको समयमा देवराको समयमा इजरायलमा बाँझोपन छाएको थियो यो बाँचोपन मण्डली मात्र होइन तपाईँको व्यक्तिगत जीवनमा होला ओ धेरो ब्यारेन्स तपाईँको व्यक्तिगत जीवनमा उजाडपना बाँझोपनको अवस्था होला आत्मिक रूपमा केही कुरा जन्मिराखेको छैन होला जस्तो इसाई तपाईँ पहिला हुनुहुन्थ्यो आज पनि त्यस्तै इसाई भएर जिउँदै हुनुहुन्छ होला आजको चार वर्ष पाँच वर्ष अगाडि तपाईँ इसाई हुँदै गर्दाको जीवनलाई तपाईँले हेर्नुहोस् अनि आज पछाडि फर्केर हेर्नुहोस् के तपाईँको जीवन त्यहीँ अड्किराखेको छ के तपाईँको जी जी जीवन त्यही अल्झी राखेको छ त्यही कुराहरू पुरानो अल्झी राखेको छ एक दुईवटा गीत सिकेकोमै अल्झी राखेको छ पिकनिक अौर तरिकामा अल्झी राखेको छ भने आज परमेश्वरले तपाईँको जीवनको बाँझोपनलाई तोड्न चाहँदै हुनुहुन्छ बाँझोपनलाई तोड्न चाहँदै हुनुहुन्छ हो र यल